अहिले हामी क्वान्टिटेटिभ एनालाइसिस पढिरहेका छौँ। सो क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत क्वेसन नम्बर 2 को बुझ्नु भएन, एकजनाले क्वेसन गर्दै हुनुहुन्थ्यो 2 नम्बरको बुझिन भनेर। हो? भन्नुहोस् त। गुड मर्निङ, गुड मर्निङ। ल हेर्नुहोस् त। अहिले अब सुरु हुन लागेको छ। ल हेर्नुहोस् त, क्वेसन नम्बर 2 को भन्नुभएको छ, गाह्रो भयो। त क्वेसन नम्बर 2 मा के छ? ल यो हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा। ल त क्वेसन नम्बर 2 मा यहाँ मैले क्वेसन डिस्प्ले भइरहेको छ, हेरिराख्नु भयो होला। म्याक्स अर्थात् म्याक्सिममको फेरि म्याक्सिमम त्यहाँनिर के गर्छौँ, यहीँनिर यहाँ होइन तल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि स्टेट अफ नेचर चोइस गर्न पाउँदैनौँ। त्यही भएर सधैँ हामीले स्टेट अफ नेचर जतातिर छ त्यसको अपोजिटतिर लेख्न पाउँदैनौँ। स्टेट अफ नेचर यता छ, यतातिर हामीले गर्न पाउँदैनौँ। स्ट्राटेजी भनेको स्टेट अफ नेचर यो छ, यो बिजनेसम्यानको कन्ट्रोलमा हुँदैन। यो स्ट्राटेजी बिजनेसम्यानको कन्ट्रोलमा हुन्छ। यसलाई भन्छौँ डिसिजन अल्टरनेटिभ। र तल म्याक्सिमम लिउँ, यसरी म्याक्सिमम लिन्छौँ। ल तल म्याक्सिमम लिन्छौँ। म्याक्सिमम कति हुन्छ तल? फर्स्ट S1 मा सबभन्दा म्याक्सिमम भ्यालु कति छ? 3। त्यसै गरी यसमा सबभन्दा म्याक्सिमम भ्यालु 9 र यसमा सबभन्दा म्याक्सिमम भ्यालु 7। सर फर्स्टमा 4 कि 3 हो? ए सरी 4 है। 4। ल 4, 9, 7 हो कि नै? अब हेर्नुहोस्, म्याक्सिम्याक्स भनेको के हुन्छ? म्याक्सिमम मध्येको म्याक्सिमम। त म्याक्सिमम सबै आइसक्यो। 4, 9 र 7 म्याक्सिमम आयो। अब यी म्याक्सिममहरू मध्येको म्याक्सिमम भ्यालु कुन हो? यो 9। 9 भनेपछि डिसिजन कुन भयो? आवर बेस्ट डिसिजन इज टु चुज S2 भयो। एउटा आन्सर भयो। सिम्पल एउटा आन्सर भयो, होइन? अब यो भनेको के हो? मिनिमम मध्येको म्याक्सिमम। म्याक्सिमिन भनेको मिनिमम मध्येको म्याक्सिमम। त पहिला मिनिमम क्याल्कुलेट गरौँ। मिनिमम अब भनौँ यही टेबलको म्याक्सिमम भन्दा तल मिनिमम। ल मिनिमम भ्यालु कति छ भन्नुहोस् त यसमा? 4, 0, -5, 3 मा छ -5 हो। यस यति काम गर्नु छ। -5 यसमा मिनिमम -2 र यो थर्ड कलमको मिनिमम भ्यालु 2। त यो के भनेको छ? मिनिमम मध्येको के? माथि हेर्नुहोस् त, म्याक्सिमम। त मिनिमम मध्येको म्याक्सिमम कति छ हेर्नुहोस् त। यो मिनिमम त 3टा कुन भयो? मिनिमम मध्येको म्याक्सिमम 2 भयो नि। सबभन्दा 2 भनेको बेस्ट डिसिजन कुन भयो? बेस्ट डिसिजन इज टु सेलेक्ट S3 भयो। यति गर्नु छ जुन क्वेसन नम्बर 1 मा गरेको छौँ। बुझ्नु भएन? यो क्वेशन गर्दिनुस् न, बुझेन। बुझिए? बुझे तर त्यसमा चाहिँ S2 थियो के, अनि मैले चाहिँ त्यो कन्फ्युजन भयो। मैले 7 नम्बर लेखेको छु यहाँनिर। 2068 मा हेर्नुहोस् त, पेएफ टेबल दिएको छ। पेएफ टेबलबाट हामीले क्वेसन नम्बर 1 हिजो सल्भ गरेको थियौँ। त्यही अनुसारले ठिक त्यही आधारबाट नम्बर 1 र 2 पेएफ टेबलबाटै डिसिजन गर्न सक्छौँ। हेर्नुहोस्, र तेस्रो डिसिजनको लागि कुन टेबल चाहिन्छ त? कुन टेबल चाहिन्छ? रिग्रेट टेबल चाहिन्छ। सो यसलाई रिग्रेट टेबलमा कन्भर्ट पनि गर्छौँ र यो डिसिजन पनि गर्छौँ। अहिले क्वेसन नम्बर 7 सल्युसन गरौँ हामी। ल क्वेसन टियुको क्वेसन नम्बर 7 सल्भ गरौँ। ल क्वेसन हेर्नुभयो? अब म स्टप सेयरिङ गर्छु। क्वेसन सबैजनाले पल्टाइसक्नु भएको छ। क्वेसन स्टप सेयरिङ गर्छु। ल अब नम्बर 7, क्वेसन नम्बर 7 सल्युसन। क्वेसन नम्बर 7 सल्युसन। अब हेर्नुहोस् त, कहिलेको यो सल्युसन, यो कहिलेको छ त क्वेसन? 2000 TU 2068 क्वेसन नम्बर 3 मा यो क्वेसन सोधिएको हो। ल अब पहिला फर्स्टमा त टेबल नै गरौँ हामी। टेबल ड्र गरौँ त। सर फर्स्टमा यही हो। अहिले पढ्दैछौँ। 7 नम्बरको क्वेसन अहिले सुरु गर्न गइरहेको थियौँ। स्ट्राटेजी त्यसपछि के छ लेख्दै जानुहोस्। स्ट्राटेजीमा S1
10, S2 11, S3 12, S4 13, S5 14. Our state of nature अंतर्गत N1 state of nature N1 10, N2 11, N3 12, N4 13, N5 14. ल अब यो यसपछि हामीले भ्यालु सब्स्टिट्युट गरौँ त कति कति छ भ्यालु। क्वेसन कपी गरिरहेको छु है, तपाईँहरूले क्वेसनबाटै लेख्न सक्नुहुन्छ सबै। नयाँ हामीले यो सल्युसन गरेको होइन, पहिला त टेबल कपी गरिरहेको छौँ हामीले, हुबहु क्वेसनबाटै कपी गरिरहेको छौँ। यहाँ 400 छ, हेर्दै गर्नु होला मैले लेखेको, मिस्टेक त हुँदैन भनेर। 380, 360 अनि फेरि 340, 340 पछि 320, N2 को भ्यालु 400 अगेन, 440, 420, 400, 380, त्यसपछि 400, 440, 480, 460, 440, त्यसपछि N4 400, 440, 480, 520, 560, again 400, 440, 480, 520 र 560। ल यो तपाईँहरूले यो कपी गर्नुभयो, नोट गर्नुभयो? सर तल 500 हो कहाँनिर यो है हजुर है मिस्टेक भयो। 500 यति क्वेसन फर्स्टमा कपी गरौँ। भयो सर। भयो होइन? अब मलाई आन्सर भन्नुहोस्, हामीले कतातिर क्यालकुलेसन गर्ने, डाउनमा कि राइटमा? राइटमा हो। यो कुरा नबिर्सनु होला। स्टेट अफ नेचरको तल स्टेट अफ नेचर जहाँ यदि स्टेट अफ नेचर अपमा छ भने डाउनमा क्यालकुलेसन गर्न मिल्दैन, याद राख्नु होला। स्टेट अफ नेचर लेफ्टमा छ भने राइटमा क्यालकुलेसन गर्दैनौँ। हामीले चोइस त स्ट्राटेजी गर्ने, स्ट्राटेजीको अर्को वर्डमा हामीले के भन्छौँ? स्ट्राटेजीलाई हामीले डिसिजन अल्टरनेटिभ भन्छौँ। स्ट्राटेजीलाई डिसिजन अल्टरनेटिभ पनि भन्छौँ। अर्थात् यी डिसिजन अल्टरनेटिभ भनेको पोसिबल चोइस भयो। यो पोसिबल चोइसमध्ये एउटा डिसिजन हामी गर्छौँ, यसमध्येको एउटा डिसिजन गर्न पाउँदैनौँ। स्टेट अफ नेचर भनेको डिमान्ड हो, डिमान्डलाई हामीले डिसिजन गर्न पाउँदैनौँ है। त यो कुराहरू मेन डिसिजन यही गर्नु होला। ल अब यसपछि क्वेसन नम्बर 1 को लागि क्वेसन नम्बर 1 मा के भनेको छ तपाईँहरूको क्वेसन अगाडि छ, हेर्नुहोस् त। म्याक्स क्राइटेरियन भनेको छ है। फर्स्टमा म यहाँ लेख्छु, फर्स्ट नम्बरको लेख्छु यहाँ म्याक्स क्राइटेरियन। म्याक्स क्राइटेरियनमा म्याक्स क्राइटेरियन
म्याक्सिम्याक्स क्राइटेरियन अन्तर्गतमा यदि म्याक्सिम्याक्स क्राइटेरियन युज गर्दा हाम्रो डिसिजन के हुनेछ भनेर सोधेको छ। व्हाट विल बी योर डिसिजन इफ म्याक्सिम्याक्स इज क्राइटेरियन युज। त म्याक्सिम्याक्सको लागि यहाँनिर के गर्छौँ हामीले म्याक्सिमम भ्यालु क्याल्कुलेट गर्नु। भन्नुहोस् त म्याक्सिमम, यसमा म्याक्सिमम भन्नुहोस् 400, यसको म्याक्सिमम भन्नुहोस् 440, यहाँनिर भन्नुहोस् 80, यहाँ भन्नुहोस् 520, यहाँ भन्नुहोस् 560। अब म्याक्सिमम मध्येको म्याक्सिमम कुन हो त? यो त म्याक्सिमम सबै 1, 2, 3, 4, 5 वटा म्याक्सिमम भ्यालु त भए। त्योमध्ये सबभन्दा म्याक्सिमम कुन हो भन्नु? 560 भनेपछि स्ट्राटेजी कुन भयो त? हो त हो S2, S414, S5 होइन। त अब हामीले क्वेसन जुन भाषामा लेखेको छ आन्सर पनि त्यही भाषामा लेखिदिउँ। के भन्छ व्हाट विल बी योर डिसिजन इफ म्याक्सिम्याक्स क्राइटेरिया इज युज। त हामीले लेखौँ हेयर अन्डर अथवा इफ म्याक्सिम्याक्स क्राइटेरिया युज, क्वेसनकै ल्याङ्ग्वेजमा लेखिदिनुहोस् ल। इफ म्याक्स क्राइटेरिया इज used our decision is to select strategy S5, strategy S5। बुझ्नुभयो? ल सिम्पल यति काम। त क्वेसन नम्बर 1 लेखेर यसरी डिसिजन लेख्नु होला। ल नम्बर 1 को आन्सर गरिसक्यौँ हामीले भने अब हामी क्वेसन नम्बर 2 मा गइरहेछौँ। ल सेकेन्डको कन्टिन्यू गरौँ, 1 को भइसक्यो होला। अब सेकेन्डमा के सोधेको छ क्वेसन हेर्नुहोस्, पेसिमिस्टिक एप्रोच है। त पेसिमिस्टिक एप्रोच भनेको एकचोटि भन्नुहोस् त, पेसिमिस्टिकको एप्रोचलाई अर्को शब्दमा के भन्छौँ हामीले? म्याक्सिमिन। अर्थात् म्याक्सिमिन भनेको अघि नै भनिसकेको छौँ मिनिममहरू मध्येको के? मिनिममहरू मध्येको म्याक्सिमम, नट मिनिमम हो। यसको मिनिमम भन्नुहोस् त 400 हुन्छ। यसको मिनिमम 380, यसमा मिनिमम भन्नुहोस् त 360, यहाँ मिनिमम भ्याल्यु 340 र यहाँ मिनिमम 320। त्यो मिनिमम भ्यालु त हामीले क्याल्कुलेट गरिसक्यौँ। मिनिमम मध्येको म्याक्सिमम, मिनिमम मध्येको म्याक्सिमम कति? 400। ल मिनिमम मध्येको म्याक्सिमम भयो तपाईँको 400। ल अब त्यसो भए 400 यदि चुज गर्यो भने कुन स्ट्राटेजी सिलेक्सन गर्नुपर्ने हुन्छ अन्डर? ल म 2 नम्बरको यहाँ 2 नम्बर भयो है, तल लेख्नुहोस्। 2 नम्बरमा कुन क्राइटेरिया? म्याक्सिम्याक्स पेसिमिस्टिक भनेको छ। ल यहाँनिर पेसिमिस्टिक लेखिदिनुहोस्। पेसिमिस्टिक क्राइटेरियनमा if pessimistic criteria is used, pessimistic criteria is used, our decision is to select strategy S1 भयो। यति डिसिजन। ल 2टा क्वेसन हामीले सल्भ गरिसक्यौँ। यो अहिले जुन सल्भ गर्यौँ नि, यो तरिकाले कसैको यो जसको क्लास छुटेको छ हिजोको उसले चाहिँ सल्युसन गर्न सक्छ। यहाँसम्म हामीले पढेको थियौँ। क्वेसन नम्बर 1, 2 होमवर्क थियो नि। क्वेसन नम्बर 1, 2, 3, 4 कहाँसम्म थियो? 4 वटा कि 5 वटा क्वेसन थियो। सबै यति काम गर्नुपर्ने थियो 2 मार्क्समा। 1 देखि 5 सम्म यही गर्नुपर्ने, म्याक्सिमम क्याल्कुलेट गर्नुपर्ने र म्याक्सिम्याक्स क्राइटेरिया अन्तर्गत डिसिजन गर्नुपर्ने। त म्याक्सिम्याक्स लेखेको हुन्छ कुनै ठाउँमा, अप्टिमिस्टिक लेखेको हुन्छ सेम कुरो, पेसिमिस्टिक लेखेको हुन्छ अथवा म्याक्सिमिन लेखेको हुन्छ, सेम छ। र यो यसरी डिसिजन गर्छौँ। ल हिजोको क्लासको रिभाइज कन्सेप्ट भयो यो। अब यसमा अब आज पढ्नुपर्ने थप कुरा यो। अब यसपछि यो अब पढ्न गइरहेको छौँ कम्प्लिटली सबैको लागि नयाँ। यहाँसम्म भयो। यो माथिको टेबल कुन टेबल हो? यो
यो टेबल जुन हामीले ड्र गर्यौँ यो टेबललाई कुन टेबल भन्छौँ? पे अफ। त्यही भएर यहाँ माथि लेखिदिनुहोस् त पे अफ टेबल। त्यो टेबलको माथि लेखिदिनुहोस् त पे अफ टेबल लेखिदिनुहोस् है। यो लेखिदिनु होला कुन टेबल छ, किनभने यहाँ दुईवटा टेबल हामीलाई आवश्यक पर्छ। त्यही भएर एउटै टेबल भएको भए लेख्नु आवश्यक पर्थेन। तर यहाँनिर दुईवटा टेबल हामीले ड्र गर्न गइरहेको छ त कुन कुन टेबल हो भनेर छुट्याएर भनिदिनु पर्ने हुन्छ। त यो पे अफ टेबल भयो। अब हामी क्वेसन नम्बर 3 को आन्सरतिर लागौँ है। अब यो मैले मेट्छु। अब ठिक छ, सबैजनाले गरिसक्नुभयो यहाँ। अब हामीले कुन टेबल सल्युसन गर्न गइरहेछौँ? ल अब यसलाई तेस्रो क्वेसन जुन छ नि, मिनिम्याक्स रिग्रेट क्राइटेरिया इज युज, त्यो त त्यसको लागि त यो पिएफ टेबलले त काम गर्दैन। हामीलाई त्यसको लागि कुन टेबल चाहिन्छ त? रिग्रेट टेबल चाहिन्छ है। हामीलाई त्यसको लागि कुन टेबल चाहिन्छ? फेरि मैले भने रिग्रेट टेबल। र रिग्रेट टेबल, रिग्रेट भनेको के हो? रिग्रेट भनेको अपर्च्युनिटी के? लस हो। अपर्च्युनिटी लस हो। र अपर्च्युनिटी लसको एकचोटि मलाई फेरि फर्मुला पनि भन्नुहोस् त। यहाँ मैले रिग्रेट यहाँनिर लेखिदिन्छु। अब यो कम्प्लिट भयो। त्यसपछि यो टेबल चाहिन्छ, त्यही भएर नमेटेको। यहाँनिर रिग्रेटको फर्मुला लेख्नुहोस्। तपाईँहरू पनि लेख्नु होला पहिला रिग्रेटको फर्मुला। नाउ फर थर्ड नम्बरको लागि यहाँ थर्ड नम्बर लेखिदिनुहोस्। थर्ड नम्बरमा के छ? फर मिनिम्याक्स रिग्रेट क्राइटेरिया। ल, मिनिम्याक्स रिग्रेट क्राइटेरियाको लागि रिग्रेट भनेको के हो? रिग्रेट भनेको हिजो हामीले फर्मुला लेखेको थियौँ। भन्नुहोस् त, रिग्रेटको फर्मुला भन्नुहोस्। भेरी गुड। म्याक्सिमम पे अफ। सबैजनाले सम्झिनु होला है यो कुरा। म्याक्सिमम पे अफ माइनस एक्चुअल पे अफ। म्याक्सिमम पे अफ माइनस एक्चुअल पे अफ। ओके। अनि फर इच डिमान्ड हो। फर अ डिमान्ड अथवा फर इच डिमान्ड? फर इच डिमान्ड है त। फर इच डिमान्ड्स अथवा फर अ डिमान्ड। ल, त अब हामीले एउटा डिमान्ड सिलेक्सन गरौँ। डिमान्ड कुन हो? S1 पहिला त पहिचान गरौँ। S1 S2 S3 S4 S5 यो छ। स्टेट अफ नेचर N1 N2 N3 N4। अब तपाईँको डिमान्ड्स S1 S2 हो कि N1 N2 हो? कतातिरको डिमान्ड हो? डिमान्ड भनेको स्ट्राटेजी हो कि स्टेट अफ नेचर हो? यो पहिला छुट्याउनुहोस् त। डिमान्ड भेरी गुड हो। यो कुरा क्लियर कट थाहा हुनुपर्छ, नभए यहाँ बिग्रेपछि सबै बिग्रिन्छ। त यो तपाईँको यो त डिमान्ड हो नि। यो त्यसो भए स्ट्राटेजीलाई के भनिन्छ? स्ट्राटेजी स्टक हो कि डिमान्ड? स्ट्राटेजी स्टक हो। स्टक, यो स्टक हो। जहिले नि स्ट्राटेजी भनेको स्टक। त डिमान्ड त के भने प्रत्येक डिमान्डको लागि रिग्रेट क्यालकुलेसन गरौँ। त फर इच डिमान्ड त हामीले अहिलेको अहिले हामीले के गर्न गइरहेछौँ? रिग्रेट टेबल कम्प्युट गर्न गइरहेछौँ। के गर्न गइरहेछौँ? रिग्रेट टेबल गर्न गइरहेछौँ। मैले यहाँ लेखेँ माथि। अब रिग्रेट, तपाईँहरू पनि लेख्नु होला। यो फर्मुला पछि रिग्रेट टेबल लेख्नु होला। भयो, लेख्नुभयो रिग्रेट टेबल। अब पहिला अब हेर्नुहोस्, त्यसपछि ड्र गर्नुहोस्। पहिला बुझौँ है, नयाँ कुरा छ, सबैजनाले बुझौँ। रिग्रेट टेबल गऱ्यौँ त अब के भनेको छ? फर इच डिमान्ड। त एउटा डिमान्ड सिलेक्सन, प्रत्येक डिमान्ड। त पहिलो डिमान्ड सिलेक्सन गरौँ N1। यो डिमान्ड अन्तर्गत, ल हेर्नुहोस् है, ध्यान दिनुहोस्, यो N1 अन्तर्गत यो डिमान्ड हो नि। यो डिमान्ड अन्तर्गत पहिला फर इच डिमान्ड, यो डिमान्ड अन्तर्गत म्याक्सिमम पे अफ कति छ? ल भन्नुहोस् त। 400 छ। प्रत्येक भ्यालुमा के हुन्छ? 400 माइनस एक्चुअल। एक्चुअल त यहीँ दिएकै छ। अगाडि के एक्चुअल भन्दा अगाडि के थपिदिनु पर्ने हुन्छ? माइनस। त्योभन्दा पनि अगाडि के थपिदिनु पर्छ? म्याक्सिमम पे अफ। त अहिले हामीले के गर्छौँ? अब हेर्नुहोस् त यो एक्चुअल, यसको हेर्नुहोस् त, यहाँ एक्चुअल कति छ? 320। म यहाँबाट सुरु गर्छु रिग्रेट टेबल बनाउन। त एक्चुअलको ठाउँमा यहाँ हेर्नुहोस् त, एक्चुअलको ठाउँमा 320। यसको क्यालकुलेसन गर्न गइरहेको छु। ल, माइनस म्याक्सिमम त यो डिमान्डको लागि म्याक्सिमम त सधैँ 400 नै। त 400 कति भयो? 400 माइनस 320। यहाँ कति लेख्ने रिग्रेट भन्नुहोस् त? यहाँ हिसाब भयो राइटमा।
80 ल 80 यसै गरी फेरि भन्नुहोस् त म्याक्सिमम पे अफ त सधैँ तपाईँ म यहीँ लेखिदिन्छु म्याक्सिमम पे अफ इक्वल्स टु म्याक्सिमम पे अफ त सधैँ 400 माइनस एक्चुअल कति छ यसको 340 340 घटाउँदा कति आयो आन्सर 60 60 त्यो भयो 60 हेर्नुहोस् है तरिका फेरि यो यसको लागि अब म्याक्सिमम पिएफ हामीले यही कलम यही डिमान्ड अन्तर्गत छौँ त्यही भएर म्याक्सिमम डिमान्ड त फिक्स रहन्छ सेम त्यसो भए यहाँ एक्चुअल कति छ यो म्याक्सिमम पिएफ माइनस एक्चुअल त एक्चुअल कति छ एक्चुअलको भ्यालु त फरक फरक पो छ 360 अब भन्नुहोस् त्यसको भ्यालु 40 त यो भयो तपाईँको 40 हेर्नुहोस् है कसरी कन्भर्ट गरिरहेको छौँ फेरि म्याक्सिमम यही रहन्छ एक्चुअल भयो 380 कति भयो 20 ल यसको म्याक्सिमम 400 र एक्चुअल पनि कति छ 400 नै छ भनेपछि यसको रिग्रेट कति भयो यो यसको रिग्रेट यो सेलको लागि रिग्रेट 0 बुझ्नुभयो ल अब है अब यो एउटा कलमको लागि भयो अब तपाईँको दोस्रो कलमको लागि भन्नुहोस् त यो कलमको लागि म्याक्सिमम कति यो कलमको लागि यस्तै रफमा गर्नु होला म्याक्सिमम कति यो कलमको लागि यो कलममा 440 त यहाँ म्याक्सिममको ठाउँमा 440 लेखिदिनुहोस् अब 440 माइनस 380 अब फास्ट गर्न सक्नुहुन्छ सबैजनाले आइडिया थाहा पाइसक्नुभयो 440 माइनस 380 कति भयो 60 60 ल 60 त्यसै गरी 440 माइनस 400 त 40 एउटा हेर्नुहोस् त प्याटर्न यदि तपाईँ हतारमा हुनुहुन्छ भने हेर्नुहोस् 0 80 60 20 20 कम हुँदै माथि 0 सम्म यसै गरी फेरि 20 ले कम भइरहेछ त्यो 60 भयो 40 भयो यो कति होला गेस गर्नुहोस् त यो कति हुन्छ 20 यो कति हुन्छ अब यो त 0 हुन्छ है 0 0 यो कति हुन्छ 440 440 माइनस 400 त 40 है यो म्याक्सिमम माइनस एक्चुअल नि अब यसमा हेर्नुहोस् अब यो सेलमा यहाँ सबभन्दा म्याक्सिमम कति छ 480 त 480 माइनस 440 40 ल फास्ट गरिदिन्छु र तपाईँहरू बुझिसक्नु भयो 40 20 र यता यो रहन दिउँ जसलाई 0 बनाउनु छ रहन दिउँ म्याक्सिमम पिएफ रहन दिउँ 480 यो 80 80 40 अनि 0 भनेपछि 0 भन्दा माथि 40 ले बढ्दैछ 0 भन्दा तल 20 ले घट्दैछ बढ्दैछ है त सबभन्दा ठुलो अब यो छिटो गर्न सक्नुहुन्छ यो भयो 0 0 भन्दा तल 20 ले बढ्नु 0 भन्दा माथि 40 ले बढ्नु 40 80 त्यसो भए यो 120 0 भन्दा तल 0 0 भन्दा माथि 40 ले बढ्नु त 40 80 120 यो कति हुन्छ 160 ल भयो हो मैले अहिले स्लो बिस्तारै क्याल्कुलेट गऱ्यौँ है तर तपाईँहरूले यसलाई चाहिँ फास्ट गर्न सक्नुहुन्छ टेबल किनभने मार्क्स कम मार्क्सको छ र घटाउनु त पर्ने हो ठुलोबाट सानो तर कसरी घटाउने त्यो तरिका मैले भने इच स्ट्राटेजी है फेरि प्रत्येक सरी फर इच डिमान्ड पहिले डिमान्ड एउटा सेलेक्सन गर्नु होला त्यसपछि सबभन्दा ठुलोबाट हरेकलाई घटाइदिनु होला आफै घट्छ भने 0 हुन्छ सबभन्दा ठुलो भ्यालु आफैसँग घटेपछि 0 त हेर्नुहोस् त बुझ्नुभयो रिग्रेट टेबल हाउ टु कन्स्ट्रक्ट रिग्रेट टेबल हेर्नुहोस् धेरै क्वेसन अब तपाईँले है यो धेरै सजिलो छ यो झन् सजिलो छ तपाईँको अब डिसिजनमा जाउँ अब डिसिजनमा के छ एकचोटि म फेरि म तपाईँलाई क्वेसन सेयर गर्छु है डिसिजनको लागि क्वेसन सेयर गर्छु ल क्वेसन नम्बर 3 मा के छ हेर्नु सबैजनाले हेर्नुहोस् के छ मिनी म्याक्स रिग्रेट क्राइटेरिया त रिग्रेट क्राइटेरियाको लागि रिग्रेट टेबल त हामीसँग एभाइलेबल भइसकेको छ हेर्नुहोस् त के गर्ने मिनी म्याक्स भनेको म्याक्सिमम मध्येको मिनिमम खोजौँ होइन र म्याक्सिमम मध्येको मिनिमम बुझ्नुभयो सबैजनाले पहिलो यहाँ हामीले अब मलाई आइडिया दिनुहोस् तपाईँहरूले मैले यहाँनिर के लेखौँ म्याक्सिमम कि मिनिमम लेखौँ म्याक्सिमम किनभने हामीले म्याक्सिममहरूको मध्येबाट मिनिमम खोज्नु छ म्याक्सिमम अब यो म्याक्सिमम यो हाम्रो क्वेसनमा के छ भन्नुहोस् त के अरे मिनी
म्याक्स मिनिम्याक्स हो। Minimax. यसको अर्थ हुन्छ म्याक्सिमम मध्येबाट मिनिमम खोज्ने। त पहिला त म्याक्सिमम पत्तो लगाउनु पर्यो अनि त मिनिमम खोज्छौँ। म्याक्सिमम याद राख्नु है, कसै मिनिम्याक्स भनेको म्याक्सिममहरू मध्येबाट मिनिमम खोज्ने। त म्याक्सिममहरू खै त कहाँ छ म्याक्सिमम? त क्याल्कुलेट गरौँ पहिला म्याक्सिमम, ती मध्येबाट मिनिमम खोज्छौँ, हो कि नै? तर एउटा कुरो, क्याल्कुलेसन कता गर्ने, तल कि राइटमा? क्याल्कुलेसन कता गर्ने भन्नुहोस् त? अघिकै कन्सेप्ट हो। स्टेट अफ नेचर त हामीलाई चुज गर्नु छैन। जता स्टेट अफ नेचर हुन्छ, यदि माथि हुन्छ भने तल गर्दैनौँ, लेफ्टमा हुँदा राइटमा क्याल्कुलेसन गर्दैनौँ। स्ट्राटेजी पो सिलेक्सन गर्छौँ, त्यही भएर हामीले राइटमा क्याल्कुलेसन गर्छौँ। यही स्ट्राटेजी माथि भएको भए तल क्याल्कुलेसन गर्छु। यो त मैले यो कन्सेप्ट सुरुमैदेखि नै भन्दै आएको है, यसमा कन्फ्युजन नहुनु होला। त्यही भएर अहिले म्याक्सिमम छान्यौँ, मिनिमम होइन। म्याक्सिमम मध्येको कि मिनिमम छान्नु छ हामीलाई। त म्याक्सिमम रिग्रेट पहिला छानौँ त। म्याक्सिमम रिग्रेट कति कति भन्नुहोस् त? फर्स्ट रोमा म्याक्सिमम रिग्रेट कति छ? 160। दोस्रो रोमा म्याक्सिमम 120। तेस्रो रोमा म्याक्सिमम भ्याल्यु 80। चौथो रोमा म्याक्सिमम भ्याल्यु 60। पाँचौँ रोमा म्याक्सिमम भ्याल्यु। 80 अब म्याक्सिममहरू मध्येको के खोज्नु छ? म्याक्सिमम मध्येको मिनिमम Maximum मध्ये minimum. मिनिमम। त अब भन्नुहोस्, म्याक्सिमम त पत्ता लगाइसक्यौँ, अब मिनिमम भन्नुहोस्, ती मध्ये मिनिमम। 60 60. ओके, त्यो मध्ये मिनिमम भयो 60। भनेपछि अहिले यो क्राइटेरिया अन्तर्गत हाम्रो डिसिजन कुन हुन्छ त? यो क्राइटेरिया अन्तर्गत हाम्रो डिसिजन कुन? S4 हुन्छ। यो क्राइटेरिया अन्तर्गत हाम्रो डिसिजन हुन्छ S4। ठिक छ? ल, ठिक छ सर। ओके। अब ल हेर्नुहोस्, त लेखौँ अन्डर दिस क्राइटेरिया। अन्डर कुन क्राइटेरिया हो यो? अन्डर म्याक्सिमिन क्राइटेरिया, रिग्रेट क्राइटेरिया, अथवा इफ अर्को कलरले लेख्छु, इफ मिनिम्याक्स रिग्रेट क्राइटेरिया इज, तपाईँहरूले पनि यसरी नै सर्कल गरिदिनु होला ल, जुन सिलेक्सन हुन्छ नि यसरी सर्कल, इज युज्ड, देन आवर डिसिजन will be to select strategy S4 भयो। यति काम गर्नु छ। S4 स्ट्राटेजी लगाउँछौँ यो क्राइटेरिया अन्तर्गत। ल, सजिलो छ नि अहिलेसम्म? भन्नुहोस् त, अहिलेसम्म त सजिलो छ, हो कि नै? कि के छ? ल, अब अब यति जुन अहिले एक्सप्लेन गऱ्यौँ, त्यो यसको आधारमा कुन कुन क्वेसन सल्भ गर्न सक्छौँ? अब तपाईँहरूले सिरियल वाइज भन्नुहोस्, म क्वेसन सेयर गर्दैछु। ल, अब म सरस्वती क्वेसन नम्बर, यो क्वेसन नम्बर हेर्नुहोस्, 1 त गरि नै सक्यौँ। 1 मा त सिधै पे अफ टेबल दिएको छ, दुईवटा मात्र क्राइटेरिया छ। क्वेसन नम्बर 2 को त अघि नै भनिसक्यो। क्वेसन नम्बर 3 हेर्नुहोस् त, यो पनि भनिसकेको छ। अप्टिमिस्टिक र पेसिमिस्ट कुन क्राइटेरिया अन्तर्गत भनेको छ? एउटा म्याक्सिमिन र यो यसको म्याक्सिम्याक्स। यो दुईटा डिसिजनको लागि त पे अफ टेबल नै सफिसियन्ट छ, यसको लागि कन्भर्ट गर्नु आवश्यक पर्दैन। 4 नम्बरको हेर्नुहोस् त, यो पनि अप्टिमिस्टिक पेसिमिस्टिक, त्यसको लागि त परेन। 4 नम्बरको हेर्नुहोस् त, यो 4 को यो चाहिँ पे अफ टेबल छ, रिग्रेट टेबल मात्र बनाइदिनु पर्ने भयो। यो त सजिलो छ नि? छ सर। हो, रिग्रेट टेबल गरिदिने, सक्यो, यति काम गर्नु छ। 5 मा के छ? 2075 मा सोधेको छ, हेर्नुहोस् त, प्रिपेयर रिग्रेट टेबल भयो। कन्डिसनल प्रफिट दिएको छ, गिभेन कन्डिसनल प्रफिट टेबल। त कन्डिसनल प्रफिटलाई त हामीले पे अफ भन्छौँ। त कतै कतै कन्डिसनल प्रफिट टेबल लेखेको हुन्छ, कतै कतै पे अफ लेखेको हुन्छ। रिग्रेट मात्रै सोधेको सर, मिनिम्याक्स म्याक्सिम्याक्स केही नसोधेको हैन? खालि रिग्रेट टेबल मात्र बनाइदिनुहोस्। त यहाँनिर भन्नुहोस् त, स्टेट अफ नेचर कुन हो? स्टेट अफ नेचर लेफ्टमा छ कि अपमा छ? डिमान्ड्स युनिट स्टेट अफ लेफ्टमा छ।
लेफ्टमा छ। त यसमा लेफ्टमा छ भनेपछि एउटा स्टेट अफ नेचर भयो तपाईँको। यसमा कसरी क्याल्कुलेसन गर्ने? एउटा स्टेट अफ नेचर यो सिलेक्सन गर्ने। यो सिलेक्सन अन्तर्गत सबभन्दा रिग्रेड टेबलको लागि म्याक्सिमम पेएफ चाहिन्छ नि। त त्यही भएर म्याक्सिमम पेएफ कति भयो भन्नुहोस् त? यो 15 स्टेट अफ नेचर अन्तर्गत म्याक्सिमम Maximum 150 हो। 150 बाट सबैलाई घटाइदिने। त यहाँ 60 को ठाउँमा कति हुन्छ? एउटा उदाहरण भन्नुहोस् त। 60 को ठाउँमा कति भइदिन्छ रिग्रेड टेबलमा? 150 गरौँ न। 150 माइनस 60 90 हुन्छ। त यहाँ 90 हुन्छ। अब यो प्रकारले तपाईँहरूले गर्न सक्नुहुन्छ। त विशेष पहिचान गर्नुपर्छ कि यो स्टेट अफ नेचर कता हो, त्यो पर्टिकुलर स्टेट अफ नेचरमा कुन कुन पेअफ हो त्यसको म्याक्सिमम लिने। त्यही भएर मैले अघि नै लेखेको थिएँ नि, फर इच स्टेट अफ नेचर है। यो कुरा नबिर्सिनु है। कुन सेल सेलेक्ट गर्ने भर्टिकल, यहाँनिर भर्टिकल आएको थियो हाम्रो जुन तपाईँले देखिराख्नु भएको छ बोर्डमा यो स्टेट अफ नेचर भर्टिकल थियो कलममा, जबकि यो क्वेसनमा भइदियो तपाईँको रोमा। यी कुराहरू विशेष ध्यान दिने ल, नभए सल्युसन बुझेको कन्सेप्ट बुझ्दै पनि मिस्टेक हुन सक्ने चान्स छ ल। त अब यसपछि अर्को छ तपाईँको, मैले कतिसम्म भनिसकेँ? क्वेसन नम्बर 5 को भइसक्यो ल। अब भन्नुहोस् त 6 को म्याक्सिम्याक्स एप्रोच, मिनिम्याक्स एप्रोच। यसको लागि त रिग्रेड टेबल आवश्यक पर्दैन, डाइरेक्ट डिसिजन भयो ल। 6 को पनि भयो। 7 को भन्नुहोस् त। 7 को त अहिले हामीले भर्खरै सल्युसन गऱ्यौँ। त 7 सम्म तपाईँले निर्वाध रूपमा बिना हेजिटेसनको सबै सल्युसन गर्न सक्नुहुन्छ है ल। अब अगाडि बढौँ। अब हामी कस्तो प्रकृतिको क्वेसन गर्न गइरहेको छ पहिला म एक्सप्लेन गरिदिन्छु। अब हामीसँग टेबल नै हुँदैन कुनै। के छ अहिलेको प्रब्लम? के छ? टेबल नै हुँदैन। अहिलेसम्म के थियो? पेएफ टेबल हामीसँग एभाइलेबल थियो र त्यो पेएफ टेबलको आधारबाट रिग्रेड टेबल गऱ्यौँ र विभिन्न डिसिजनहरू, अनसर्टेन्टी कन्डिसनका केही क्राइटेरिया डिसिजनहरू गऱ्यौँ है। 180 minus 150, 180 minus भयो। अब हेर्नुहोस्, अब हामीसँग टेबल दिएको हुँदैन, पेएफ टेबल छैन। त अबको प्रब्लम कस्तो? पेएफ टेबल आफैले हामीले क्याल्कुलेट गरौँ र त्यसपछि सेम अघिको डिसिजनहरू जुन डिसिजन गऱ्यौँ त्यो डिसिजन गर्ने सम्बन्धी क्वेसन छ। बुझ्नुभयो? खालि थप अबको प्रब्लममा थप के? टेबल दिएको हुँदैन, टेबल क्याल्कुलेट गरौँ। टेबल उपरान्त टेबल पछि जे काम हामीले अघि गऱ्यौँ त्यही काम रिपिट गर्नु छ। खालि थप अबको प्रब्लममा टेबल ल भयो। यो पेएफ टेबल कन्स्ट्रक्ट गर्ने सँग सम्बन्धित क्वेसन्सहरू कुन कुन हुन् म तपाईँहरूलाई फेरि सेयर गरेर देखाइरहेको छु ल। क्वेसन नम्बर 8 हेर्नुहोस्। 8, 9, 10, 11 है। 11 पनि 11 पछि क्वेसन नम्बर 12, क्वेसन नम्बर 13 ल, यहाँसम्म छ। अब सबभन्दा लेटेस्ट र कुन गरिदिउँ तपाईँहरू डिसाइड गर्नुहोस् त। एउटा गर्न सकिन्छ कुनै एउटा। 13 त नगरौँ अहिले। 13 तपाईँले सजिलो छ, यसमा एक स्टेप अगाडि गरिदिएको छ, क्वेसनले गरिदिएको छ ल। अर्को भन्नु त 13 बाहेकको। 13 बाहेक कुन सल्युसन गरौँ हामी? एउटा म गरिदिन्छु ल। 2070 यो डिसिजन पनि हेर्नुपर्ने भयो ल। यही 12 को गरिदिउँ। म क्वेसन नम्बर 12 को गरिदिन्छु। एकचोटि म हेर्छु ल, फरक नहोस् भनेर। कहीँ स्याल्भेज भ्यालु दिएको हुनसक्छ। मिनिमम वुड बी यति, यो ठिक छ। स्याल्भेज भ्यालु डु नट हेभ स्याल्भेज भ्यालु। एकैछिन म सरस्वती क्वेसन हेर्छु ल। डेली यति ठिक छ, यो पनि सजिलो छ। डिसिजन ल ठिक छ। त्यही अघिकै जुन हामीले भन्यौँ नि त्यही गरौँ। सल्युसन कति नम्बरको गरौँ त अहिले हामीले? अहिले यसको सल्युसन क्वेसन नम्बर 12 जुन देखिराख्नु भएको छ नि, कोका कोला, यो सल्युसन गर्नु, यसले कभर गर्छ सबै। त अहिले हामी क्वेसन सल्भ गर्न गइरहेको छौँ। यो 2072 को क्वेसन नम्बर 3 ओल्ड है। कोका कोला डिस्ट्रिब्युटर बाई द बोतल्स फर 6 रुपिज। 6 रुपियाँमा उसले किन्छ बोतल। कोका कोला भर्नको लागि त बोतल त किन्नु पर्यो कम्पनीले, र सेल देम 10 रुपियाँ। त्यसलाई चाहिँ 10 रुपियाँमा बेच्छ भनेपछि प्रफिट कति भयो? मार्जिनल प्रफिट कति भयो? एमपी
एउटा बोतलबाट किन्दा 6 रुपियाँ बेच्दा 4 रुपियाँ त एमपी भयो 4 रुपियाँ अल बोतल्स लेफ्ट ओभर आर वर्थलेस भनेपछि जब बोतल सकिन्छ नि त्यसको मूल्य हुँदैन भनेको स्याल्भेज भ्यालु हुँदैन यदि बोतल तपाईँले प्रयोग गर्नुहोस् भने ओके प्रयोग गर्नुभयो भने जिरोको भाव वर्थलेस भइदिन्छ त्यो भनेपछि स्याल्भेज भ्यालु हुँदै रहँदैन प्रयोग नभएको अनसोल्ड युनिट अथवा प्रयोग नभएपछि जिरो प्राइस भइदिन्छ त्यसको कहिलेकाहीँ त्यस्तो हुन्छ नि जस्तै गोर्खापत्र आजको गोर्खापत्र आज बेचियो भने ठिक नभए एक हप्तापछि बेचेपछि त्यसको रेट कति हुन्छ भन्नुहोस् त जिरो हुन्छ नि एउटा गोर्खापत्रको रेट त त्यस्तै हो यो हिज डेली सेल्स कोल्ड ड्रिङ्क्स नेभर लेस देन उसको सेल्स कस्तो दिएको छ डिमान्ड पास्ट डाटाबाट यो कुरा डिस्क्राइब गरेको हुन्छ यो जुन यो लाइन लेखेको हुन्छ नि त्यो प्र्याक्टिकली पास्ट डाटाबाट त डेली सेल्स कस्तो देखिएको छ 15भन्दा कम भएकै छैन र 20भन्दा बढी पनि भएको छैन भनेपछि 15देखि 15 पनि भएको छ 20 पनि त के होला गेस गर्नुहोस् त क्वेसन अनुसार हिज डेली सेल्स अफ कोल्ड ड्रिङ्क्स इज नट नेभर लेस देन 15 नट मोर देन 20 अर्थात् उनी उसको सेल्स कति होला त डेली कि त 15 16 17 18 19 20 यही होला डेली सेल्स भनौँ डेली डिमान्ड चाहिँ यही भयो डिमान्ड भन्नुहोस् कतिको आएको हुनसक्छ यही 5-6 क्राइटेरिया भयो प्रिपेयर पिएफ टेबल ल यो यसको आधारबाट पिएफ टेबलको प्रिपेयर गर्नुहोस् लस टेबल भने के हो कुन टेबल हो लस टेबल अर्को रिग्रेट टेबल गुड र त्यो त्यस अन्तर्गत जुन अहिले डिसिजन गर्यो सबै डिसिजन गरौँ बाँकी सबै यता त पछिको क्वेसन्सहरू कमन छ ल यसको सल्युसन गरौँ अब ल अब अहिले हामी क्वेसन नम्बर 12 को क्वेसन नम्बर 12 टियु अनम्युट छ भने म्युट गर्नु होला आफ्नो हेरेर 2072 क्वेसन नम्बर 3 ओल्ड ध्यान दिएर सुन्नुहोस् यसको सल्युसन हामी गर्दैछौँ ल अब यसपछि हेर्नुहोस् सल्युसनमा गिभन पहिला त फर्स्ट सर्वप्रथम हामीले गिभन नोट गर्छौँ ल त मैले यहाँ गिभन लेखिरहेको छु सबभन्दा पहिला गिभन इन्फर्मेसन के दिएको छ त्यो गिभनमा कति दिएको छ कस्ट प्राइस कति दिएको छ भन्नुहोस् त कस्ट प्राइस दिएको छ ₹6 सेलिङ प्राइस दिएको छ तपाईँको ₹10 है ल त यसबाट हामीले ₹10 यसरी दिएको छ र यसबाट अर्को पनि केही दिएको छ इन्फर्मेसन अर्को इन्फर्मेसन के दिएको छ त्यो डिमान्डको लेभल पास्ट डेली सेल्स कति भएको छ डिफरेन्ट लेभल अफ डिमान्ड डिफरेन्ट लेभल अफ डिमान्ड कति भएको छ डेली डिमान्ड्स दिएको छ यहाँ 15 देखि 20 त डिफरेन्ट लेभल अफ डिमान्ड तपाईँको भयो D1 सपोज गरौँ 15 डेली डिमान्ड D2 16 D3 17 D4 18 D5 19 र D6 20 र यो भयो डिमान्ड अब यति चाहिँ दिएको छ अब हामीलाई यति इन्फर्मेसन दिइसकेपछि है यो क्वेसनमा दिएको छैन यो वर्डमा लेखेको थियो वर्डमा लेखेकोलाई यसरी हामीले एक्सप्यान्ड गर्दै लेख्दियौँ यो हुबहु क्वेसन छ र वर्ड छैन त्यहाँ लेखेको छ के लेखेको छ हिज डेली सेल्स अफ कोल्ड ड्रिङ्क्स इज नेभर लेस देन 15 15भन्दा कम बिक्री भएको छैन र 20 भन्दा बढी पनि बिक्री भएको छैन त त्यसको अर्थ के भयो 15 16 17 18 19 20 कहिले 15 बिक्री भयो होला कहिले 17वटा कहिले 20वटा कहिले 19वटा यसरी बिक्री भएको होला त पोसिबल लेख्दिए डिफरेन्ट लेभल अफ डिमान्ड अथवा डिफरेन्ट पोसिबल डिमान्ड्स कतै कतै पोसिबल पनि लेखेको हुन्छ लेभलको ठाउँमा डिफरेन्ट पोसिबल लेभल अफ डिमान्ड भयो अब हेर्नुहोस् अब यसबाट तपाईँले यो डिफरेन्ट लेभल अफ डिमान्ड यति भयो भने स्टक कति राख्नुहुन्छ भन्नुहोस् त एज अ बिजनेसम्यान तपाईँले स्टक कति राख्नुहुन्छ डिफरेन्ट लेभल अफ स्टक डिफरेन्ट
डिफरेन्ट लेभल अफ स्टक्स भन्नुहोस् त डिफरेन्ट लेभल अफ स्टक्स कति हुन्छ S1, S2. हो डिफरेन्ट लेभल अफ स्टक पनि यही राख्छौँ मानौ तपाईँलाई स्योर थाहा छ कि 20 भन्दा बढी बेच्न सक्दैनौँ आज अनि 100 वटा किन्ने त हामीले स्टकमा राख्ने त होइन नि 22 वटा राख्ने त होइन किनभने स्योर छ अहिलेसम्म 20 भन्दा बढी बिक्री भएकै छैन भने अब राखिसकेपछि बिक्री भएन भने क्वेसनले नै भनिसकेको छ यदि तपाईँले राख्नुभयो बिक्री भएन भने तपाईँको के भइदिन्छ भन्दाखेरि त्यतिकै स्टक त्यतिकै त्यो वेस्टेज भइदिन्छ वर्थलेस भइदिन्छ हामीले त त्यसरी त धेरै त राख्दैनौँ त स्टकमा कति राख्छौँ S1 लेखिदिउँ स्टकमा राख्छौँ हामीले S1 कति 15 S2 16 S3 17 S4 18 S5 19 S6 20 यसरी डिफ्रेन्ट लेभल अफ स्टक पनि राख्छौँ त यो डिमान्ड दिएको आधारबाट स्टकमा हामीले असाइन गरिदिउँ पोसिबल लेभल अफ स्टक अब भन्नु त मार्जिनल प्रफिट कति मार्जिनल एमपी भनेको एमपीको फुल फर्म सबैजनालाई थाहा छ मार्जिनल प्रफिट हो यो र मार्जिनल प्रफिटको फर्मुला सबैजनालाई थाहा छ एसपी माइनस सिपी त एसपीको भ्याल्यु 10 र सिपीको भ्याल्यु 6 रुपिज कति भयो त रुपिज 4 एसपी त क्लियर भयो अब मार्जिनल लसको फर्मुला के हो मार्जिनल लसको फर्मुला हो सिपी माइनस सेल्भेज भ्यालु प्लस होल्डिङ कस्ट तपाईँको सिपी त क्लियरली दिएको छ सिपी कति छ 6 सेल्भेज भ्यालु छैन होल्डिङ कस्ट पनि छैन भनेपछि यसको भ्यालु आयो तपाईँको रुपिज 6 मार्जिनल लस भनेपछि एउटा यदि बेच्न सकेनौँ भने हामीलाई 6 रुपियाँ लस हुन्छ किनभने त्यसको लागत त कम्तीमा 6 रुपियाँ त परेको छ ल अब त्यसपछि हामीले एस माइनस यस भनेको नम्बर अफ युनिट्स स्टक नम्बर अफ युनिट यस भनेको नम्बर अफ युनिट्स इन स्टकमा भएको नम्बरलाई यस सपोज गर्छौँ र डी भनेको नम्बर अफ युनिट्स डिमान्डेड नम्बर अफ युनिट्स डिमान्डेड नम्बर अफ युनिट्स डिमान्डेड नम्बर अफ युनिट इन स्टक ठिक छ ल अब ओके यसपछि एस माइनस डी भनेको के भयो एस माइनस डी स्टकमा डिमान्ड यो भयो अनसोल्ड युनिट्स स्टकमा धेरै छ डिमान्डमा कम भइदियो भने जस्तै म हिजो भनेको थिएँ नि स्टकमा भने 10 वटा युनिट डिमान्डमा डिमान्ड 8 वटाको मात्र भयो अनसोल्ड कतिवटा भयो डिमान्ड 8 वटा भनेको 8 वटा बेच्यौँ 2 वटा त 2 वटा के भयो अनसोल्ड एस माइनस डी त्यही भएर एस माइनस डी अब यति लेखिसकेपछि अब पेएफ को फर्मुला लेखौँ माथि मेट्दिउँ लेख्नुहोस् त भयो ल अब पेएफ को फर्मुला लेखौँ ओके अब हामी लेख्न गइरहेछौँ पेएफ को फर्मुला यसपछि तल दुईटा कन्डिसन छ हैन क्याल्कुलेसन अफ पेएफ ल ठिक छ क्याल्कुलेसन अफ पेएफ मा हेर्नुहोस् त क्याल्कुलेसन अफ पेएफमा दुईटा केस छ केस फर्स्टमा यदि स्टक भन्दा डिमान्ड बढी भइदियो अथवा इक्वल भइदियो भने इफ यस र डी को मैले लेखिसकेँ एस भनेको नम्बर अफ युनिट इन स्टक र डी भनेको नम्बर अफ डिमान्डेड डिमान्ड चाहिँ डिमान्ड स्टक भन्दा बढी अथवा बराबर भए कुन के फर्मुला लाउने भनेको छौँ पेएफ को फर्मुला तपाईहरुले भन्न सक्नुहुन्छ पेएफ हिजो लेखेको पेएफ भनेको मार्जिनल प्रफिट इन्टु
नम्बर अफ युनिट इन स्टक, स्टकमा छ सबै बेचिदिन्छौँ, मार्जिनल प्रफिट। यो लेखेको थियौँ हिजो, एकचोटि कन्फर्म हुनुहोस्। ल मार्जिनल प्रफिट कति छ? मार्जिनल प्रफिट कति? 4 रुपियाँ। त 4 इन्टु यस, 4 इन्टु यस हो है, यो अर्कै देखिन्छ, यो 5 जस्तो देखिन्छ। 4 इन्टु यस भयो, 4 यस भयो। कति बेला 4 यस प्रयोग गर्ने? 4 इन्टु यस कति बेला प्रयोग गर्ने? स्टकको भ्यालु कम र बराबर भएको केसमा। केस सेकेन्ड, अब सधैँ यही स्टक नै कम हुने होइन, कहिलेकाहीँ स्टक बढ्यो भने के गर्ने? यसको फर्मुला भन्नुहोस् त। पेएफ इक्वल्स टु मार्जिनल प्रफिट इन्टु के? डिमान्ड लेखेको छ यहाँ, त्यहाँ हेर्नु होला, माइनस अनसोल्ड युनिट्स इन्टु कति? अनसोल्ड युनिट इन्टु मार्जिनल लस। भनेपछि मार्जिनल प्रफिट 4, डिमान्ड 4D माइनस अनसोल्ड भनेको अनसोल्डलाई अनसोल्ड नै राखौँ ल, यसलाई अनसोल्ड नै लेखौँ। अनसोल्डबाट सजिलो हुन्छ। अनसोल्ड युनिट्स इन्टु मार्जिनल लस कति छ? मार्जिनल लसको भ्यालु 6, त 6 इन्टु 6। बस यही दुईटा फर्मुला भयो। अब यो दुईटा फर्मुलाको आधारमा हामी पेएफ टेबल गरौँ ल। एउटा आयो हाम्रो, एउटा पिएफको क्यालकुलेसन गर्ने फर्मुला रिजल्ट आयो 4S, अर्को चाहिँ यो एउटा 4S, यो याद राखिराखौँ, एउटा 4S र स्टक बढीको भएको बेलामा यो यसमा सब्स्टिट्युट गरेर क्यालकुलेट गर्छौँ। दुईटै केस मेट्दिउँ ल। अब यो पुरै तपाईँको होल बोर्डमा टेबल बनाउँछु, त्यही भएर यो पनि मेट्छु। यदि तपाईँले लेख्नु भएको छैन भने यो कम्प्लिट गर्नुहोस्, यो लेख्नुहोस् त। लेख्नुभयो? ल भयो। मैले यो तपाईँहरू लेखिसक्नु भएको छ पेएफ टेबल भनेपछि मैले पेएफ क्यालकुलेसन अफ पेएफ फर्मुला लेखिसक्यौँ। अब हामीले के कन्स्ट्रक्ट गर्न गइरहेछौँ त? अब फाइनली हामीले कन्स्ट्रक्ट गर्न गइरहेछौँ पेएफ टेबल। के? पेएफ टेबल। ल अहिले हामीले के गर्न गइरहेछौँ? पे अफ टेबल, जुन पेएफ टेबल। ल पेएफ टेबलमा यहाँनिर हामीसँग स्ट्राटेजी र डिमान्ड आइसकेको छैन। पेएफ टेबलमा दुईटा हुन्छ। त ल स्ट्राटेजी कतातिर लेख्नुहुन्छ? यतातिर लेख्नु ल। स्ट्राटेजी अथवा स्टक्समा के छ? स्टक्समा हामीसँग स्टक्समा S1 को भ्यालु कति थियो? एकचोटि फेरि भन्नुहोस् त मलाई, यहाँ मसँग छैन रिसेन्टली। S1 15 हो। यसै गरी S2 16, S3 17, S4 18, S5 19, S6 20। ल स्टक्सको काम सक्यो। अब यता डिमान्ड, माथि डिमान्ड कति? D1 इक्वल्स टु 15, D2 16, D3 17, D4 18, D5 19, D6 20। यो तपाईँको भयो के त? डिमान्ड। डिमान्ड्स। ल भयो, यस्तो टेबल गर्नुहोस्। अब यहाँनिर अब यदि म्याक्सिममहरू क्यालकुलेट गर्नु पर्यो भने कतातिर हुन्छ? राइटपट्टि क्यालकुलेसन हुन्छ कि तल? राइट, किनभने स्टक यता छ। डिमान्ड भनेको त स्टेट अफ नेचर डिमान्ड त चोइस गर्न सक्दैन तल। हजुर, यो टेबल नदिएको बेला अनि हामीले डिमान्ड र स्टक चाहिँ यहाँ राख्नुपर्छ भनेर चाहिँ कसरी थाहा पाउनु? टेबल नदिएको बेला स्टक यहीँ राख्नुहोस् आफ्नो इच्छा अनुसार।
त्यो जहाँ पनि स्टकलाई यसरी लेख्नुहोस्, डिमान्ड यता लेख्नुहोस्, केही फरक पर्दैन है। तर मेरो बानी मलाई चाहिँ प्र्याक्टिस भइसकेको छ, यता स्टक लिने र माथि डिमान्ड लिने, क्यालकुलेसन यता गर्ने है। त्यो तपाईँ गर्नुहोस्, त्यसले केही फरक पर्दैन। तपाईँ पनि म जस्तै गर्नुहोस् न, प्र्याक्टिस गर्दा त यही भइदिन्छ। कुनै एउटा वेबाट गर्दा के हुन्छ, बानी पर्छ र छिटो छिटो हुन्छ। त्यति मात्र भन्न खोजेँ। ल अब हेर्नुहोस्, पहिलो त म स्टक र डिमान्ड बराबर भएको अवस्थाको फर्मुला मलाई सम्झिनुहोस् त। अघिको क्यालकुलेसन कुन फर्मुलाबाट गर्छौँ, अघि फर्मुला बनाएर राखेको थियौँ नि क्यालकुलेट गरेर। स्टक र डिमान्ड बराबर भएको अवस्थामा कुन प्रयोग गर्ने, दुईवटा केस लेखेका थियौँ। पिएफको भ्यालु कति, म रफमा यहाँ लेखेँ, तपाईँ नलेख्नुहोला। स्टक र डिमान्ड बराबर भएको अवस्थामा पिएफको फर्मुला के छ मलाई सम्झाउनुहोस् त। पिएफको एमपी भनेको फाइनल भन्नुहोस्। एमपी भनेको कति छ, 4, हजुर 4 अनि के 4 के 4 यस क्यालकुलेट गरेको होइन पिएफ। हेर्नुहोस् त, यस्तो अवस्थामा यस लेस अर इक्वल टु डी भएको अवस्थामा, यस लेस अर इक्वल टु डी भएको अवस्थामा 4 यस क्यालकुलेट गरेको हो। हो सर 4 यस क्यालकुलेट गरेको छौँ हो। यो नबिर्सिनु होला। त्यो कुन कुन अवस्थामा यो 4 यस काम लाग्छ। 4 यस काम लाग्छ कति बेला, तपाईँको स्टक र डिमान्ड दुईवटा अवस्था भयो। यो दुईवटा एकैचोटि लेखिदिएको छु मैले। स्टक र डिमान्ड बराबर भएको अवस्था, यो दुईवटा अवस्थामा, यो दुईवटा केसमा यही फर्मुला प्रयोग हुन्छ। त पहिला यो माथिको अवस्था हेरौँ त। स्टक र डिमान्ड बराबर। ल हेर्नुहोस् त, स्टक र डिमान्ड बराबर भएको सेल कुन कुन हो। यो स्टक 15, डिमान्ड 15। यसमा कति कति छ भन्नुहोस् त। यो सेलको लागि स्टक कति छ, स्टक 16, डिमान्ड 16। यसमा स्टक 17, डिमान्ड 17, 18। यो बुझ्नुभयो। यो सेलमा के भइरहेछ, स्टक र डिमान्ड बराबर भइरहेछ। बुझ्नुभयो, यो डायगोनल सेल। र त्यसको क्यालकुलेसन गर्दा के गर्ने, 4 इन्टु यस। त 4 इन्टु यस गर्नुहोस् त। 4 इन्टु यस कति छ, 4 यस कति छ, यस यहाँ स्टकमा कति छ, 15, 15। त 15 जोको 60, 60 भयो। यहाँ हेर्नुहोस्, हरेकमा 4 यस नै फर्मुला लगाउँ। यहाँ अब डाइरेक्ट लेखिदिउँ, हरेकमा एउटामा देखाइदिएँ मैले। यसको कति हुन्छ, 4 यस, 4 यस। डी नहेर्ने, किनभने 4 इन्टु यस छ। यस कति छ यसको लागि, 16। कति भयो, 16 इन्टु 4, 64। यसको भन्नुहोस् डायगोनल सबैमा है त। यो स्टक र डिमान्ड बराबर 68। यसकोमा 72। ल यसको भन्नुहोस् 76। यसको 80 भयो। हेर्नुहोस् 4 को फरक छ। हेर्नुहोस् 4 को फरक। यो 4 छ नि, यो 4 मार्जिनल प्रफिट 4। हेर्नुहोस् 40, 64, 68, 4 को फरक भयो। जति यो मार्जिनल प्रफिट हुन्छ त्यतिको फरक आउँछ। ठिक छ। त यो पहिला, सबभन्दा पहिला पिएफ टेबल बनाउनुभन्दा पहिला यो चाहिँ पहिला यो बिम दिनु होला। पहिला टाई बिम हुन्छ नि, हामीले घर बनाउँदा त्यस्तै यो पहिला बिम दिनु होला। भयो, यो बेस त आइसक्यो, बेस गरिसक्नुभयो। त्यसपछि अब कभर गरौँ। अब त्यसपछि घरको अब ढलान गरौँ। अब जस्तै कभर गरौँ यसलाई। अब कभर गर्दा के छ, यो फर्मुला माथिको फर्मुला प्रयोग गरिसक्यो, यसलाई मेट्दिउँ। अब यही सेम फर्मुला स्टकभन्दा डिमान्ड बढी भएको अवस्थामा, ल म यहाँबाट सुरु गर्छु। यसमा स्टक बढी छ कि डिमान्ड, यसमा स्टक बढी छ कि डिमान्ड, डिमान्ड। यही कन्डिसन मिट गर्यो, डिमान्ड बढी। डिमान्ड बढी हुँदा 4 इन्टु यस। त 4 इन्टु यस गर्दा कति भयो, डिमान्ड बढी हुने बित्तिकै 4 इन्टु यस। स्टक डिमान्ड बढी अथवा स्टक कम, स्टक कम हुँदा यसले मल्टिप्लाई गर्नु। स्टक कम छ भने कति भयो, 60 नै, 15 चौको 60। यहाँ पनि स्टक कम छ, डिमान्ड बढी भइरहेछ। त हरेकमा 60, 60, 60, 60 नै हुन्छ, किनभने सेम फर्मुला युज हुन्छ। स्टक सबैको लागि त सेम नै भएछ, 15 नै। स्टक सेम यहाँनिर हेर्नु त 4 यस छ। स्टक सबैको सेम भइदियो भने त स्टक त फिक्स भयो। यसको पनि कति हुन्छ हेर्नुहोस्, स्टक 16 छ, त्योभन्दा कम बढी डिमान्ड भइदियो, 64, 64, 64, 64। यो लेख्ने तरिका छिटो छिटो लेखिदिनु। 68, 68, 68, 72 छ भने यसको लागि 72 छ भने 72, 72, 76, 76। ल आधी भयो। बुझ्नुभयो त। त तपाईँले के गर्नुहुन्छ हो, अब के गर्नुहुन्छ, म जतिको टाइम अहिले जुन मैले एक्सप्लेन गरेँ, बुझिसक्नु भएको छ भने एक्सप्लेन तपाईँले त गर्नु छैन, तपाईँलाई हिसाब गर्नु छ। पहिला के गर्नु होला, मार्जिनल प्रफिट इन्टु स्टक गरेर सिधै डायगोनल पिएफ क्यालकुलेट गर्नु होला। र माथिको त्यस्तै
सेम रोमा यसरी सेम कपी गरिदिने, क्याल्कुलेसनै नगरेर लेखिदिने छिटो ल। अब तलतिरको लागि आउँ। अब एउटा कन्डिसन बाँकी छ, स्टक बढी भइदियो भने के त? फर्मुला भन्नुहोस् त पिएफको यस्तो केसमा कति लेखेको थियौँ त्यहाँ त्यहाँ हामीले क्याल्कुलेट गरेको भन्नुहोस् त। 4 minus D 4D 4 माइनस 4D होला, 4 इन्टु डी माइनस unsold unit. अनसोल्ड 6. अनसोल्ड युनिट्स इन्टु 6 ल। अब हेर्नुहोस् यसको 4 इन्टु डी कति भयो यसको हिसाब यो हेर्नुहोस् त। पहिला पहिला चेक गरौँ त यो डिमान्ड बढी छ कि स्टक। यो सेलमा डिमान्ड बढी छ कि स्टक? स्टक बढी छ। Stock. यही बढी छ। कन्डिसन मिल्यो। स्टक बढी भएको अवस्थामा यो फर्मुला लाउने भन्ने कुरो मिल्यो। अब यो स्टक बढी छ भने यो फर्मुला एप्लिकेबल छ, अब यहाँ अप्लाई गर्न पाउँछौँ है। यहाँ 6 छ, यहाँ मल्टिप्लाई अनसोल्ड इन्टु 6 मल्टिप्लाई 6 छ ल। अब हेर्नुहोस् त यो अप्लाई भयो भने अप्लाई गर्दा 4 इन्टु डी, त 4 इन्टु डी कति भयो? 4 इन्टु डी गर्नुहोस् त, 15 चौको 60 माइनस कति छ हेर्नुहोस् त, यहाँ माइनस कति? अनसोल्डमा 6 ले मल्टिप्लाई गर्ने, त अनसोल्ड कति भयो? स्टकमा 16वटा र डिमान्ड 15वटाको मात्र, त एउटा अनसोल्ड भयो। त 1 गुणा कति? 6 भयो। यसको हिसाब गर्नुहोस् कति आयो? 54 आयो। अब यसै गरी तलको हिसाब गर्नुहोस् त। यसको लागि पनि 4D डिमान्ड त फिक्स हुन्छ, यसको लागि 4D कति भयो? 4D 60 नै भयो माइनस अनसोल्ड कतिवटा भयो? स्टकमा 17वटा छ, बेच्नलाई 15वटा मात्र बेच्यो भन्ने बुझिन्छ। 2 गुणा 6 त 12 घटाउँ 48 है। अब एउटा कुरा हेरौँ 48 ल 48 हो। एउटा कुरा हेरौँ यहाँ एउटा कुरा ध्यान दिउँ तपाईँहरूले। अब यो सबै क्याल्कुलेट गर्नु पर्दैन। यो हेर्नुहोस् त 60 मा कति घटेको छ? एउटा 6 घटेको छ। फेरि कति घटेको छ? अगेन 6 घटेको छ। लगातार 6 घटिरहेछ नि। त अब घटाइदिउँ 6, क्याल्कुलेसन नगरेर। ल यसको कति होला त त्यसो भए? यहाँ 6 घटाउनुहोस् 42, फेरि 6 घटाउनुहोस् 36, फेरि 6 घटाउनुहोस्, फेरि 6 घटाउनुहोस् 64 मा होइन, यसमा 58, फेरि 6 घटाउनुहोस् 52, फेरि 6 घटाउनुहोस् 46, यसमा पनि 6 घटाउनुहोस् 62, फेरि 6 घटाउनुहोस् 50 कति? 56, यसमा फेरि अगेन 6 घटाउनुहोस् 50, यसमा 6 घटाउनुहोस् 66, यसको फेरि 60, यसमा 70। त एउटा कुरा हामीले म यहाँ क्लियर गर्न चाहन्छु तपाईँको। अब यो जति मैले टाइम लगाएर तपाईँले सिकाएँ नि त्यति टाइम लाग्दैन वास्तवमा। तपाईँले के गर्नुहुन्छ, सबभन्दा पहिला डायगनल म सर्कल गरिदिन्छु डायगनललाई। यो तपाईँको डायगनल जुन छ नि, सबभन्दा पहिला त डायगनल क्याल्कुलेट गरिदिनुहोस्। यो डायगनल क्याल्कुलेट गरिदिनुहोस् र तपाईँसँग एमपी कति छ टेक्निक हेर्नुहोस् है, छिटो क्याल्कुलेसन गर्ने टेक्निक। यो सर्टकट टेक्निक, क्याल्कुलेसन गर्ने तरिका त जान्यौँ। सो एमपी कति छ? एमपीको भ्यालु, मार्जिनल प्रफिटको भ्यालु कति छ? 4। त हेर्नुहोस् त यो डायगनल भन्दा माथि 4 ले जोडिएको छ। डायगनल भन्दा माथि 4 ले डायगनल भन्दा माथि हेर्नु 4 ले 60, 64, 68, 72 यो 4 ले बढ्दै तलतिर आइरहेछ, बढ्दै 60, 64 मार्जिनल प्रफिटले बढ्दै आइरहेछ। कहाँसम्म? डायगनलसम्म है। फेरि यो डायगनल भन्दा तल होइन, यहाँ हेर्नुहोस् 60, 64, 68, त्यसपछि अर्कै आउँछ। डायगनल भन्दा माथिको एउटै प्याटर्न छ, एमपी एड भएको छ। अर्को तरिकाले हामीले कसरी हेऱ्यौँ, एउटा लेखिसकेपछि माथि सेम, एउटा डायगनल लेखिसकेपछि माथि सेम, एउटा लेखिसकेपछि माथि सेम भयो। अब तल लेख्नु पर्यो भने मार्जिनल लस कति छ भन्नुहोस् त? 6 रुपियाँ। अब के भयो, डायगनल एलिमेन्ट भन्दा तल 6 घटाउँदै जाउँ, डायगनल भन्दा तल 6 घटाउँदै जाउँ, डायगनल जति मार्जिनल लस घटाउँदै जाउँ, यो प्याटर्नको छ।
यो थाहा पाइसकेपछि तपाईँलाई के भयो त क्याल्कुलेसन गर्न सहज भइदिन्छ। खालि तपाईँले क्याल्कुलेट कुन गर्नुहुन्छ? डायगोनलको मात्र। डायगोनलको गर्यो, सेम लेख्यो। डायगोनलको गर्यो, मार्जिनल प्रफिट मार्जिनल लसले डायगोनल डायगोनल सेल भन्दा तल घटाउँदै गयो। छिटो छिटो हुन्छ, एकैछिनमा हामी पिएफ टेबल कम्प्लिट गरिदिन्छौँ। बुझ्नुभयो र फर्मुला यसरी लेखिदिने। त पिएफ टेबल, हाउ टु कन्स्ट्रक्ट पिएफ टेबल सबैजनाले बुझ्नुभयो? क्वेसन छ? हो क्वेसन अब छैन नि, क्वेरी छैन। ल हो यो तरिका पिएफ टेबल प्र्याक्टिस गर्नु होला। थुप्रै मैले क्वेसन तपाईँहरूलाई दिएको छु, त्यो सबैमा थोरै पनि कन्फ्युजन भयो भने अर्को क्वेसन धेरैभन्दा धेरै आफैले थाहा हुन्छ। मैले चाहिँ कम्प्लिटली अब चाहिँ इक्जाममा आउँदा म सल्भ गर्न सक्छु कि सक्दिनँ, कन्फिडेन्ट लेभल बढेको छ कि छैन। यदि छैन भने फेरि सल्युसन गर्नु होला, अगेन एन्ड अगेन। ल र प्रशस्त क्वेसन छ, एउटादेखि दुईवटा, दुईवटादेखि तेस्रो गऱ्यो भने तपाईँलाई कन्फिडेन्स लेभल धेरै हाई भइदिन्छ। ल त यो भयो। अब यसमा यही क्वेसनमा अब थप क्वेसनको कुरा गरौँ। अब पिएफ टेबल यो हामीले अहिले क्याल्कुलेट गऱ्यौँ, जुन अघिको जुन क्याल्कुलेसन गरेको थियो हिजो र अहिले आजकोमा थोरै, जुनमा पिएफ टेबल यसरी दिएकै थियो। अब हामीले क्याल्कुलेसन गर्न पनि जान्यौँ, थप कुरा अहिले सिक्यौँ। त्यसपछि अब यसमा अब हेर्नुहोस् त के सोधेको छ एक्चुअली क्वेसन पनि थप हेरौँ त। पिएफ टेबल आइसकेपछि हामीले डिसिजन गर्नुपर्ने केही क्राइटेरिया सोधेको छ, हेरौँ त। व्हाट विल बी द डिस्ट्रिब्युटर डिसिजन इफ क्राइटेरियन एडप्टेड बी म्याक्सिम्याक्स? त म्याक्सिम्याक्स त यही पिएफ टेबलबाटै पोसिबल छ, सकिन्छ। म्याक्सिमिन क्राइटेरिया पनि तपाईँको पिएफ टेबलबाटै हुन्छ। र थर्ड नम्बरको आन्सर यो टेबलबाट गर्न सब मिल्दैन, रिग्रेड टेबल चाहिन्छ। त यो दुईटाको डिसिजन गरेर सकाउँ त पहिला, त्यसपछि रिग्रेड टेबल गरौँला। अब पछिको तपाईँहरूलाई सबैजनालाई थाहा छ, अब पछि के गर्ने भन्ने कुरो थाहा छ। एउटा इक्जाम्पल गरिसकेको छु। यो अब छिटो अब हामी क्याल्कुलेसन गर्न सक्छौँ। ल हेर्नुहोस् त, अब सबभन्दा पहिला त कुन क्राइटेरिया अन्तर्गतको अहिले हेर्न गइरहेछौँ। सबभन्दा फर्स्टमा त हामीले डिसिजन र म्याक्सिम्याक्स क्राइटेरिया अन्तर्गत, त यहाँ नम्बर 1 लेख्नुहोस् टेबलको तल। यसरी टेबल गरिसकेपछि नम्बर 1मा के छ? म्याक्सिम्याक्स क्राइटेरिया। यहाँ लेख्नुहोस् इफ, नम्बर 1मा इफ द क्राइटेरियन टु बी एडप्टेड, इफ द क्वेसनकै ल्याङ्ग्वेज लेख्नुहोस् ल। इफ क्राइटेरियन एडप्टेड बी म्याक्सिम्याक्स ल, कमा म्याक्सिम्याक्स भनेको तपाईँहरू सबैजनालाई थाहा छ, म्याक्सिम्याक्स भनेको म्याक्सिमम मध्येको म्याक्सिमम हो। त म्याक्सिम्याक्सको लागि त यहाँ म्याक्सिमम क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। ल भन्नुहोस् त म्याक्सिमम कति? म्याक्सिमम 60। ल भन्दै जानुहोस्, म्याक्सिमम 60, म्याक्सिमम 64, म्याक्सिमम 68। डायगोनलकै कुरा 72, 76, 80। ल भन्नुहोस् त म्याक्सिमम मध्येको म्याक्सिमम भ्यालु भन्नुहोस् त, यसमा छान्नुहोस् त। म्याक्सिमम 80 को लागि कुन डिसिजन गर्नुपर्ने भयो? S6। त के लेख्छौँ? इफ क्राइटेरियन एडप्टेड बी तपाईँको म्याक्सिम्याक्स, देन डिसिजन लेखिदिउँ। अब देन के भनेको छ? डिस्ट्रिब्युसन, व्हाट विल बी द डिस्ट्रिब्युटर डिसिजन? द डिस्ट्रिब्युटर्स डिसिजन विल बी द डिस्ट्रिब्युटर्स लेखौँ है त। डिस्ट्रिब्युटर्स डिसिजन will be to select, will be to choose अथवा सेलेक्ट कुन स्टक? सेलेक्ट स्टक, मलाई वर्डमा स्टक S6 इक्वल्स टु कति? 20। ल क्लियर छ, सबैजनाले बुझ्नुभयो? सजिलो छ यो। 1 को भयो। अब तपाईँ मलाई सेकेन्डको क्वेसन के छ हेर्नुहोस् र भन्नुहोस् त। सेकेन्डको क्वेसन छ म्याक्सिमिन क्राइटेरिया। त म्याक्सिमिन क्राइटेरिया अन्तर्गतको लागि, म्याक्सिमिनको लागि यो 20 छ, यहाँ काटिसकेको छ तपाईँको। यस 20 छ। ल अब
त्यसो भए म्याक्सिमिन क्राइटेरियाको लागि फर्स्टमा के क्याल्कुलेसन गर्नुपर्ने हुन्छ यहाँ मिनिमम। यहाँ के क्याल्कुलेसन गर्छौँ हामीले मिनिमम। ल मिनिमम भन्नुहोस् त 60 यसको मिनिमम भन्नुहोस् 60 अनि त्यसपछि 54 48 42 42 36 र 30। ल मिनिमम मध्येको के कुन सिलेक्सन गर्नुपर्ने मिनिमम मध्येको म्याक्सिमम म्याक्सिमम। त मिनिमम मध्येको म्याक्सिमम कति छ मिनिममहरू 60 यही छ त्यो भन्देको म्याक्सिमम 60 हो। त अब दोस्रो नम्बरको डिसिजन गरौँ त। दोस्रो नम्बरमा इफ क्राइटेरियन एडप्टेड टु बी कुन मिनी म्याक्सिमिन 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 द डिस्ट्रिब्युटर डिसिजन विल बी टु सेलेक्ट स्टक सर S1 15। हजुर भन्नुहोस् त त्यो देखेन सर सबै त्यति लेख्नु भएको यो मिनिमम अब देखियो हेर्नुहोस् त देखेछ हुँ। देखेछ देख अब देख कम्प्लिट भयो त अगाडि बढौँ अब। भयो सर अब तेस्रो जुन क्वेसन छ नि यसको लागि त यो टेबलले काम गर्दैन। तेस्रो डिसिजनको लागि यो टेबलले काम गर्दैन। त अब यसको लागि हामीले के गर्छौँ अर्को टेबल गर्छौँ। त्यो टेबलको नाम के हो थाहा छ तपाईँहरूलाई। त्यो अर्को टेबलको नाम के हो यो मेटिरहेको छु ल। अर्को टेबलको नाम हो रिग्रेट टेबल। सर एकैछिन हस् भयो सर ल ओके भयो ठिक छ। अब अर्को टेबलको नाम हाम्रो रिग्रेट टेबल हो। अब रिग्रेट टेबलमा तपाईँको लेखिसक्नु भयो होइन। ल रिग्रेट टेबलमा यो मेटिदिउँ अब। रिग्रेटको फर्मुला लेख्नुहोस् त त्यसपछि रिग्रेटको फर्मुला रिग्रेट थर्डको लागि के छ थर्ड हाम्रो कुन क्राइटेरिया छ भन्दाखेरि थर्ड क्वेसनको सल्युसन गर्नको लागि हामीलाई क्राइटेरिया दिएको छ। ए रिग्रेट टेबल पनि लस टेबल पनि प्रिपेयर गर्नु भनेको छ। त अब लस टेबल 3 नम्बर नलेखौँ लस टेबल लेखौँ। लस टेबल अथवा क्वेसनले भनेको छ लस टेबल त हामी पनि लस टेबल नै भनौँ। ल रिग्रेटको फर्मुला भन्नुहोस् त। रिग्रेटको फर्मुला म्याक्सिमम पेएफ माइनस एक्चुअल पेएफ फर के भन्नुहोस् त। फर हामीले के लेखेका थियौँ फर इच स्टक कि फर इच डिमान्ड फर इच स्टक कि डिमान्ड हो यो नबिर्सिनु होला फर इच डिमान्ड्स। त फर्स्ट अब तपाईँहरूले छुट्टै टेबल गर्नु होला है। म त यसमै मेटेर लेखिदिन्छु तपाईँ हुबहु यहीको टेबल गर्नु होला। पहिला बुझ्नुहोस् त्यसपछि कपी गर्नु होला ल। यदि तपाईँलाई थाहा छ भने त गर्न सकिहाल्नुहुन्छ। ल भन्नुहोस् त यो डिमान्ड हेर्नु फर्स्ट यो डिमान्डको लागि हेरौँ त। यो डिमान्डमा यो डिमान्डको लागि हेर्नुहोस् त फर्स्टमा सबभन्दा म्याक्सिमम पेएफ कति छ म्याक्सिमम पेएफ यसमा सबभन्दा म्याक्सिमम पेएफ भन्नुहोस् त। सबभन्दा म्याक्सिमम पेएफ कति छ 60 बाट एक्चुअल पेएफ कति छ यहाँ 30 घटाउँदा कति भयो 60 माइनस 30 30 नै भयो। 60 माइनस 36 60 माइनस 36 60 छ नि म्याक्सिमम त लेख्यो एक्चुअलको ठाउँमा 36 लेख्दा कति भयो छिटो भन्नु जानुहोस् एकजनाले 24 हो 24 ल 60 माइनस 42 42 गर्दा 60 माइनस 42 कति भयो 18 है।
हो ल हेर्नुहोस् त 6 घट्दैछ नि हेर्नुहोस् 6 घटिरहेछ 30 कति 6 घटे 6 घटे फेरि लगातार लेखिदिनुहोस् अब 6 घट्दा कति भयो 12 12 फेरि 6 घट्दा 6 6 यसमा 6 घट्दा 0 हेर्नुहोस् 0ले 6 को बढ्दो क्रममा जति तपाईँको यो 6 के हो त एमएल हो मार्जिनल लसले 0 बाट बढ्दै जान्छ है त्यसो भए यो म्याक्सिमम पेअफ यो कति भइदिन्छ रिग्रेट अब छिटो क्याल्कुलेसन गर्नको लागि यो 64 छ भने माथि चाहिँ बढ्दै जान्छ फेरि माथि 4 ले बढ्दै जान्छ मार्जिनल प्रफिट 4 हो त्यही भएर माथि 4 ले थपिँदै जान्छ मार्जिनल लस 6 हो 6 ले गर्दै जान्छ त माथि भयो 64 माइनस 6 माथि 4 यो 0 तल 6 ले बढ्दै जाने 6 12 18 24 फेरि यो 0 भन्दा तल कतिले बढ्दै जाने हो 6 ले 6 6 12 18 र माथि कतिले बढ्दै जाने हो 4 ले 4 ले त 4 8 र यो बीचको 0 फेरि यहाँ तल 6 12 यो माथि 4 4 ले बढ्दै जाने हो 4 8 12 यो बीचको 0 फेरि तल 6 माथि 4 ले 4 8 12 12 पछि 16 यो बीचको 0 यो टेक्निकहरू थाहा भएपछि के हुन्छ टेबल हामी छिटै बनाइदिन्छौँ फर्मुला लेख्छौँ टेबल छिटो गरिदिन्छौँ यो तपाईँको 0 माथि बढ्दै जाँदा 4 ल भयो एकैछिनमा भयो बुझ्नुभयो खालि टेबल ड्र गर्न मात्र टाइम लाग्छ यो यसमा भर्न चाहिँ सजिलो हुन्छ टेक्निक जानिसकेपछि र डायगोनलमा सधैँ के हुन्छ 0 0 0 भइरहेछ हेर्नुहोस् त यो 18 छ ल टेबल ड्र गरिसकेपछि मलाई इन्फर्म गर्नुहोस् भन्नुहोस् सर हजुर हामीले त्यो यता 4 घटाउने यता 6 घटाउने कसरी थाहा पाउनु र यो प्याटर्न देखिएको छ तर यो यसरी गरेको होइन हामीले त यो फर्मुलामा क्याल्कुलेट गरेको हो यो फर्मुला जुन छ नि हो यो फर्मुलामा क्याल्कुलेट गरेको यसरी क्याल्कुलेट गर्दा यसरी देखिन्छ त त्यसरी देखिन्छ भने त्यस्तै गरिदिने छिटो किन क्याल्कुलेट गर्न जाने यो फर्मुला लगायो फेरि घटायो अघि त घटाएर क्याल्कुलेट गरेको थियो नि हामीले म्याक्सिमम पिएफ थियो कति म्याक्सिमम पिएफ त्यसबाट एक्चुअल पिएफ प्रत्येकलाई घटायौँ 60 थियो 60 माइनस गर्दामा यो 4 र 6 घटाएर गर्नु हो कि निकालेरै गर्नु अब तपाईँ हेर्नुहोस् न सुरुमा त यो हेर्नुहोस् यो क्याल्कुलेसन प्रयोग गर्नु जसरी घटाउँदै घटाउँदै अघि पनि भने एउटा हिसाबमा गरेको थिएँ तर सधैँ यही प्रक्रिया भइरहेछ मार्जिनल 0 बिचमा 0 आउँछ यस्तो भयो भने अब यो चाहिँ रुलको रूपमा नलिनु होला तर प्याटर्न हेर्नु होला सबै 0 बिचमा चाहिँ सबै 0 0 आइरहेछ भने माथि चाहिँ मार्जिनल प्रफिटले बढ्दै गएको पक्कै हुन्छ यो स्योर छ र तल मार्जिनल लसले बढ्दै गएको एमएलले बढ्दै गएको एमएल भनेको 6 रुपियाँ 6ले तल बढ्दै गएको त्योभन्दा माथि जाँदा 4ले मार्जिनल प्रफिटले बढ्दै गएको देखिन्छ त्यही भएर तपाईँले त्यसरी गर्न सक्नुहुन्छ क्याल्कुलेसन गर्न त टाइम लाग्छ त यो हेरी त्यति नै आइरहेछ भने त्यसरी सम्झेर किन नगर्ने भन्न खोजेको त यो चाहिँ कति बेला तपाईँले आफैले जब क्याल्कुलेसन गर्नुहुन्छ अनुभव गर्नुहुन्छ मैले गाइड गरिदिएँ मार्जिनल प्रफिटले बढ्दो क्रममा देखिन्छ मार्जिनल लसमा घट्दो क्रममा देखिन्छ यो तपाईँलाई कहिलेकाहीँ क्याल्कुलेसन मिस्टेक भयो भने चेक गर्न पनि सजिलो भयो नि त तपाईँले क्याल्कुलेसन गर्नुहुन्छ सरले त भन्नुभएको त मार्जिनल लसले घट्दै जान्छ यहाँ 6 12 18 हुनुपर्नेमा 15 आइरहेछ किन यस्तो भयो फेरि चेक गरौँ त 18 हो कि फेरि चेक गर्नुहुन्छ 18 त्यो प्याटर्न थाहा पाइसकेपछि हामीलाई त्यहाँ क्रस चेक गर्न पनि सजिलो हुन्छ भयो बुझ्नु यहाँ टेबल कम्प्लिट भयो अब यो टेबल अन्तर्गत एउटा डिसिजन गर्नुपर्ने छ यो रिग्रेट टेबल युज गरेर तेस्रो नम्बरमा के छ त थर्ड नम्बरको डिसिजन पनि गर्नु छ थर्डमा क्वेसन के भनेको छ तपाईँहरूलाई थाहा छ त्यहाँ क्वेसन छ क्वेसन भनेको छ मिनिम्याक्स के छ मिनिम्याक्स रिग्रेट हो कि नै मिनिम्याक्स रिग्रेटमा इफ द criterion of
Minimax, regret, minimax regret criterion be adopted then ल भन्नुहोस् त मिनिम्याक्स त यहाँ हामीले क्याल्कुलेसन गर्दा थाहा छ सबैजनालाई यो राइटपट्टि क्याल्कुलेसन गर्छौँ अहिले त यो पहिला म्याक्सिमम लेख्ने कि मिनिमम मलाई अब गाइड गर्नुहोस् मिनिम्याक्स छ भने के गर्ने पहिला यहाँ के क्याल्कुलेसन गर्नुहोस् भन्नुहोस् त भनेको मिनिममको Minimum. म्याक्सिमम होइन सर म्याक्सिममको चाहिँ मिनिमम यो त बिर्स झुक्यो भने त सक्यो त म्याक्सिमममा दिएको मिन पछाडिबाट यसरी यसरी एरो मैले पछाडिबाट तान्ने गरेको गर्ने सम्झिराख्नु भएको छ नि यी म्याक्सिमममा दिएको हो त यहाँ Maximum को यहाँ minimum. हो यहाँ के क्याल्कुलेसन गर्नुपर्ने छ म्याक्सिमम ल अब भन्नुहोस् त म्याक्सिमम भ्यालुहरू सबै सेलको भन्न सक्छौँ यहाँ म्याक्सिमम रिग्रेट 20 यहाँ म्याक्सिमम रिग्रेट 16 12 8 8 होइन 8 होइन 18, 18 अनि 24 र 30. 30 त म्याक्सिममहरू मध्येको मिनिमम कति छ मिनिमम भ्यालु भन्नुहोस् त म्याक्सिमम मध्येको मिनिमम 12 12. 12 हो 12 को लागि स्ट्राटेजी कुन हो S3 त के लेखिदिन्छौँ Yes, 3. हो त यो क्राइटेरिया अन्तर्गत देन डिस्ट्रिब्युटर कुन चुज गर्छ डिस्ट्रिब्युटरले चुज गर्छ द डिस्ट्रिब्युटर देन द distributors decision will be to select will be to select S3 equal to कति 17 S3 equals to 17 बस यही डिसिजन भयो यसरी लेखिदिने हो है हुन्छ सर अनि यो लास्ट च्याप्टर भन्दा पनि झन् सजिलो च्याप्टर छ यो त हो कि नि ल अब म यहाँ यो सल्युसन कम्प्लिट भयो यो यसको सल्युसन कम्प्लिट भयो अब हामी एकचोटि सरस्वती हेरौँ त इक्जाममा जुन सोधिएको छ यो प्याटर्नको क्वेसन अब तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र सक्दा कुन कुन गर्न सकिन्छ सकिँदैन के छ एकचोटि क्वेसन हेर्नु सरस्वती अब हामीले क्वेसन सेयर गर्दैछु ल यो कम्प्लिट गरिसक्नुभयो अनि मात्र सेयर गर्छु यो कम्प्लिट गरिसक्नुभयो सक्नु ल गर्दै छु सर ल एकछिन गर्नुहोस् त त्यसपछि म भइसकेपछि अनि म सेयर गर्छु भयो सर ओके ल अब क्वेसन अब हेर्नुहोस् र रेस्पोन्स दिनुहोस् कि गर्न सकिन्छ कि सकिँदैन ल हेर्नुहोस् अहिले त हामीले क्वेसन नम्बर 12 को सल्युसन गऱ्यौँ त्योभन्दा माथि पनि छ यो प्याटर्नको क्वेसन कहाँदेखि सुरु छ यो ल 8 को क्वेसन भन्नुहोस् त अब कन्स्ट्रक्ट पेअफ टेबल र रिग्रेट टेबल मात्र यसमा डिसिजन क्राइटेरिया केही दिएको छैन यहाँ कस्ट प्राइस दिएको छ 24 सेलिङ प्राइस 31 यसरी कस्ट प्राइस र सेलिङ प्राइसबाट तपाईँले मार्जिनल प्रफिट र मार्जिनल लस एमपी र एमएल क्याल्कुलेट गर्न सक्नुहुन्छ अघि जस्तै ल यसमा डिमान्डको लेभल कहाँदेखि कहाँसम्म छ भन्नुहोस् त D1 देखि कति लेख्नुहुन्छ भन्नुहोस् त D1 डिमान्ड नट मोर देन 36 भन्दा बढी पनि लेख्न मिलेन 36 भन्दा बढी लेख्न मिलेन र 36 भन्दा 33 भन्दा कम पनि लेख्न मिलेन भनेपछि D1 कति लेखौँ D1 कति लेखौँ 33 D1 33 D2 34 D3 35 D सर यो कतिको क्वेसन भन्नुभएको क्वेसन नम्बर 8 सेयर भइरहेको छ हेर्नुहोस् त 2064 को अगाडि छ क्वेसन त 33 34 35 36 33 34 35 चारवटा भयो डिमान्ड D1 D2 D3 D4 33 देखि 36 सम्म भयो त्यही त जति डिमान्ड छ त्यही अनुसारले स्टक पनि लेख्छौँ S1 पनि कति हुन्छ 33 34 35 36 चारवटा S1 S2 S3 S4 S1 S2 पनि थाहा भयो डिमान्ड
स्टक दिएकै छ दिन्छ दिँदैन सर कुनै बेला यो सधैँ दिइरहेको हुन्छ नि। यस्तै क्वेसनै सेम हो त। क्वेसन तपाईँले हेरिराख्नु भएको छ। होइन अहिले त डिमान्ड र स्टक एउटै छ नि त सर सधैँ यस्तै हुन्छ। ए, डिमान्ड दिएको छ त्यही अनुसारले त्यो स्टक राख्छौँ। जति मार्केटको डिमान्ड छ त्यही अनुसारले राख्छौँ नि। जस्तै मार्केटको डिमान्ड यहाँ के भनेको छ, कम्तीमा 33वटा बेचिन्छ नै र 36भन्दा बढी अहिलेसम्म बेचेकै छैन। त हामीले एज अ बिजनेसम्यान, डिस्ट्रिब्युटर अथवा बिजनेसम्यान हामीले पसलमा कतिवटा युनिट राख्छौँ भन्नु त? 100वटा राख्ने त होइन नि। नराख्ने सर। किनभने धेरै रिस्क लियो भने 36वटा राख्ने, नभए कम्तीमा 33वटा त राख्ने, किनभने 33वटा स्योर बिक्री भइरहेछ हो कि एक दिनको लागि। त कसैले 33वटा राख्छ, कसैले 34 राख्छ, कसैले 35 राख्छ, कसैले 36 राख्छ। त स्टकको पनि स्ट्राटेजी त्यही नै भयो, जति डिमान्डको हुन्छ हो नि। जस्तो अनुसार डिमान्ड छ त्यो अनुसारले हामी स्टक पनि राख्ने गर्छौँ। यहाँदेखि यसपछि सबै यस्तै सेम होइन त? सर फेरि एकचोटि भनिदिनु के भन्नुहोस् त कसको बारेमा? स्टकको यो बारेमा राख्ने चाहिँ कसरी होइन। जस्तै यहाँ तपाईँले अब S1 पहिला त D1 लेख्नुहोस्। डिमान्ड कति भनेको छ क्वेसनले? क्वेसनले डिमान्ड भनेको छ 33भन्दा बढी नलिनुहोस्, कम नलिनुहोस् र 36भन्दा कम बढी नलिनुहोस्। भनेपछि D1 को भ्यालु कति भयो भन्नुहोस् त? 33। 33भन्दा कम लिनु 33, D1, D2, D3, 4, 36 भयो 4वटा। स्टक पनि कति हुन्छ? S1, S2, S3, S4 नै 33, 34, 35, 36। जति जति हुन्छ स्टक सर। छ चाहिँ सेम त्यही डिमान्ड। ल अब क्वेसन नम्बर 9 मा जाउँ त। यहाँ कति दिएको छ? कस्ट प्राइस कति छ भन्नुहोस् त? 9 मा 3 रुपिज। सेलिङ प्राइस 4 रुपिज। मार्जिनल प्रफिट भन्नुहोस्। मार्जिनल प्रफिट 1। भेरी गुड। इफ पेपर इज नट सोल्ड अन द पर्टिकुलर डे इट हेज सेल्भेज भ्यालु 1 रुपिज। यदि त्यो दिन पेपर न्युज पेपर बिक्री भएन भने रेट चाहिँ उसको बेच्ने रेट 4 रुपियाँ छ। त 4 रुपियाँमा बिक्री भएन भने त्यो दिन बिक्री भएन भने अर्को दिन कति रुपियाँमा बिक्री हुन्छ? 1 रुपियाँमा। सेल्भेज भ्यालु भनेको त्यो भयो, रेट घटेर आएको भ्यालु। कस्ट प्राइस लागत हाम्रो थियो 3 रुपियाँ। 3 रुपियाँ तर 3 रुपियाँभन्दा पनि कममा बेच्नुपर्ने अवस्था आयो 1 रुपिज। र यस्तो भ्यालुलाई के भन्छ? सेल्भेज भ्यालु। अब एमएल भन्नुहोस् त मार्जिनल लस। मार्जिनल लसको फर्मुला के छ भन्नुहोस् त? यो क्वेसनको लागि म थोरै एक्सप्लेन गरिदिन्छु तपाईँहरूको 9 नम्बरको लागि। 9 नम्बरको लागि मार्जिनल लस मात्र भनिदिन्छु। मार्जिनल लस 3 भयो होला नि आन्सर। हेर्नुहोस् त, मार्जिनल लसको मलाई फर्मुला भन्नुहोस् त? कस्ट प्राइस माइनस सेल्भेज भ्यालु प्लस होल्डिङ कस्ट, होइन यो? होल्डिङ कस्ट कस्ट प्राइस कति छ? क्वेसन पढ्नुहोस् र मलाई भन्नुहोस्। 3 रुपियाँ। सिपी बाइक कति? 24 होइन, कस्ट प्राइस के कस्ट रुपियाँ किन्ने। त्यही सर। क्वेसन पढ्नुहोस् त। बुझ्नु भएन? कन्फ्युजन छ? 2064 को भन्नुभएको होइन सर क्वेसन? क्वेसन नम्बर यो कहिलेको हो? यो 2065। क्वेसन नम्बर 10। क्वेसन 9 है। 2065 क्वेसन नम्बर 10 हेर्नुहोस् त सबैजनाले। र म 3 हो। ल मैले इजेक्ट गरेँ है त। ल क्वेसन नम्बर 3 सेल्भेज भ्यालु कति छ? रेट घटेर आएको भ्यालु कति छ त्यसको? यहाँ 1 रुपिज सेल्भेज भ्यालु। अनि होल्डिङ कस्ट तोकेकै छैन, 0। यहाँ सेल्भेज भ्यालु केही हो। सेल्भेज भ्यालुको बारेमा नभने भए 0 लिन्थ्यो नि सधैँ जस्तै। त मार्जिनल लस भयो 2 रुपियाँ। यहाँ अरूभन्दा यो यति मात्र फरक। यो क्वेसन 2065 मा सोधेको यति मात्र। बुझ्नुभयो? यो तपाईँले कन्फ्युजन गर्न सक्छ, यो नोट गरिराख्नुहोस्। कुन क्वेसन नम्बरको कुन सालको मार्जिनल लस यसरी क्याल्कुलेट गर्ने। अरूमा त हामीले यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, त्यही भएर जति कस्ट प्राइस त्यति नै मार्जिनल लस भएको थियो अघिको क्वेसनमा। ठिक छ? ल अब अगाडि बढौँ। यति गरिसकेपछि बाँकी प्रक्रिया सेम नै भन्नुपर्ने हुन्छ। ल अब मलाई एकचोटि यो क्वेसन नम्बर 9 कै भन्नुहोस्। D1, D2, D3हरू कति कहाँदेखि सुरु गर्छौँ र कहाँ गएर टुङ्ग्याउँछौँ? D1 कहाँबाट सुरु गर्छौँ? D1 कति? 45 देखि लास्ट भ्यालु कतिसम्म जान्छ? 50 सम्म। 45 यसरी हेरौँ। 45, 50 के अरे 45, 46, 47, 48, 49, 50 अर्थात् D1, D2, D3, D4, D5, D6 जस्तै अघि गरेको थियौँ। स्टक पनि त्यही राख्ने। S1 पनि 45 देखि 50 सम्म लिने र यसमा पेअफ टेबल रिग्रेट र पेअफ टेबल गर्ने, त्यति हो। सेम जुन अहिले गरिसक्यौँ त्यही नै हो। अब यसै गरी यसमा पनि हेर्नुहोस्, सेलिङ 10 मा पनि सेलिङ प्राइस दिएको छ, कस्ट प्राइस सेलिङ प्राइस दिएको छ। यहाँ पनि डिमान्ड
14 भन्दा बढी होइन, 10 भन्दा कम पनि होइन। त 10 देखि 14 सम्म 10, 11, 12, 13, 14 भयो डिमान्ड, त्यही अनुसारले स्टक र क्राइटेरिया पनि डिसिजन क्राइटेरिया पनि सेम त्यस्तै छ। 11 को पनि सेम छ। नो स्याल्भेज भ्यालु भनेको छ 11 मा हेर्नुहोस् त। नो स्याल्भेज भ्यालु भनेपछि 0 एसभी 0। यो 12 को गरि नै सक्यौँ। 13 मा झन् क्लियरली दिएको छ डिमान्ड। 12 D1 D2 D3 12 मा दिएकै छ। 12 देखि 17 सम्म कति 6 वटा स्टक पनि त्यही अनुसारले लेखिदिन्छौँ है। कस्ट प्राइस सेलिङ प्राइस क्लियरली दिएको छ। सो तपाईले क्वेसन नम्बर 13 सम्म सजिलै क्याल्कुलेसन गर्न सक्नुहुन्छ। आई होप है। ल हुन्छ सर। अब 3 वटा छ 14, 15 र 16। यस्तो क्वेसन प्रोबाबिलिटी हिजै मैले एक्सप्लेन 15 मार्क्समा आउने हो सर हो यो चाहिँ हो त्यही मैले भन्न खोजिरहेको छु। 14, 15, 16 यसरी प्रोबाबिलिटी भएको टेबल मैले हिजो भनेको थिएँ नि 3 किसिमको क्वेसन छ भने 2 प्याटर्नको गरिसक्यौँ। अब तेस्रो किसिमको जुन क्वेसन छ नि यो 14, 15, 16 यो 15, 15 मार्कमा सोधिन सक्छ है। र यसको लागि पनि 14, 15, 16 को लागि पनि अहिले जुन हामीले पे अफ टेबल र रिग्रेड टेबल कन्स्ट्रक्ट गऱ्यौँ यति काम त कन्स्ट्रक्सन गर्नै पर्ने हुन्छ। यहाँ त टेबल दिएको छैन। टेबल दिएको छैन भने हामीले टेबल आफैले ड्र गर्नै पर्ने हुन्छ। टेबल कन्स्ट्रक्ट गर्नै पर्ने हुन्छ। जस्तै अघि गऱ्यौँ त त्यहाँसम्मको काम सेम छ। त्यसपछिको काम हामी गर्छौँ। त्यसपछिको थ्योरिटिकल कन्सेप्ट केही छ त्यो आज कभर गरिदिउँ र भोलि क्याल्कुलेसन गर्छौँ। हुन्छ? थ्योरिटिकल कन्सेप्ट होमवर्क तपाईँको कहाँसम्म भयो तपाईँ बुझिसक्नुभयो। अघि नै मैले भने होमवर्क कति नम्बरसम्म भयो भन्दाखेरि 14 सम्म। हो होमवर्क तपाईँको आजको 13 भयो सम्म। क्वेसन नम्बर 13 सम्म भयो होमवर्क। र 14, 15, 16 को लागि म त्यसको बेस म भनिदिन्छु। आधार फर्मुला लेखिदिन्छु आज। तर 13, 14, 15 को एउटा सल्युसन हामी भोलि नेक्स्ट क्लासमा गर्छौँ ल। त अहिले फर्स्टमा छ हेर्नुहोस् यहाँबाट यो 13, 14, 15 लाई के भन्छौँ त हामीले डिसिजन मेकिङ अन्डर रिस्क भने भन्छौँ। रिस्क भनेको प्रोबाबिलिटी। यसमा दुईवटा क्राइटेरिया हामीले दुईटा क्राइटेरियाबाट डिसिजन गर्ने गरिन्छ हिजो लेखेको थियौँ। त्यो दुईवटा क्राइटेरिया कुन कुन हो? दुईवटा क्राइटेरियाबाट डिसिजन गर्ने गर्छौँ र त्यो दुईटा क्राइटेरिया कुन कुन हो त भन्दाखेरि यो दुईटा क्राइटेरिया छ। एउटा चाहिँ फर्स्टमा हामी भन्छौँ EMV क्राइटेरिया र दोस्रो छ EOL क्राइटेरिया। यो त्यति धेरै महत्त्वपूर्ण छैन, यो धेरै इम्पोर्टेन्ट छ। अब EMV को डिटेलमा हामीले भन्न गइरहेछौँ। EMV क्राइटेरिया। EMV क्राइटेरियामा फुल फर्म यसको EMV को फुल फर्म छ एक्सपेक्टेड मोनिटरी भ्यालु फुल फर्म। ल यसले एभरेज पेएफ क्याल्कुलेट गर्छ। यसले इट फाइन्ड्स एन एभरेज पेएफ क्याल्कुलेट गर्छ फर इच स्टक। प्रत्येक स्टकको लागि, प्रत्येक डिमान्डको होइन, प्रत्येक स्टकको। यो स्टक यदि एउटा सर्टेन स्टक राख्दा कति एभरेज प्रफिट हुन्छ, अर्को स्टक राख्दा कति एभरेज प्रफिट हुन्छ, प्रत्येक स्टकको लागि यसले एभरेज प्रफिट क्याल्कुलेट गर्छ। एक्सपेक्टेड EMV को फर्मुला छ। यो पेएफ इन्टु प्रोबाबिलिटी लिटुको समेसन सम अफ प्रोडक्ट अफ फर इच स्टक्स। अर्थात् यसलाई भन्छौँ, यसलाई वर्डमा भन्नु पर्यो भने यो त फर्मुलाको रूपमा हामीले लेख्यौँ। यो चाहिँ फर्मुलाको रूपमा भयो। अब यसलाई वर्डमा भन्यो भने के भन्ने? EMV भनेको इक्वल टु यसलाई सम अफ प्रोडक्ट होइन मल्टिप्लाई प्रोडक्ट अफ पेएफ
PF and the corresponding probability and the corresponding probability of a stock, एउटा पर्टिकुलर स्टकको अफ अ स्टक। त यो भयो मेन फर्मुला, यो सम्झिनु होला EMB। भयो, ठिक छ। ल अब यसपछि अर्को छ कसको, प्रमिलाको साउन्ड म्युट छैन, अनम्युट छ। तर तपाईँ बोल्दा सुनिँदैन, यदि बोल्नु भएको छ भने। सर मेरो साउन्ड त्यता म्युट छ भन्छ। कहाँ छैन, यहाँ त यताबाट म्युट अनम्युट हुने नि, तपाईँको त्यही होला म्युट अनम्युट। ल हेर्नुहोस् त, कन्टिन्यू सल्युसन गरौँ, कन्टिन्यू यो थ्योरी गरौँ। बुझ्नुभयो? EMB यसरी क्यालकुलेट गर्छौँ। एउटा अर्को इम्पोर्टेन्ट टर्म छ, EMB लेखिसक्नुभएको छ? ल सर यो EOL चाहिँ कहिले सोधेकै छैन हो। EOL सोधेकै छैन जस्तो छ। तपाईँ हेरिसक्नुभयो क्वेसन? मलाई त्यस्तै लाग्यो। त्यस्तै हो, कहिले सोधेकै छैन, त्यही भएर मैले क्रस गरिदिएँ नि। त्यही पनि एउटा नसोधेको भए पनि एउटा क्वेसन लास्टमा गरौँला, कहीँ सोधियो भने भन्ने मात्रको लागि, त्यो धेरै सजिलो पनि छ। म एक्सप्लेन गरिदिन्छु, आइडियाली जानिराख्ने। सोध्ने चान्सेस त छैन, एकदमै न्यून छ। होइन सर, छैन भने कि हो, बिना झन्झट किन गर्ने, होइन पढ्नु भयो। यहाँसम्म नोट गर्नुभयो, अगाडि बढौँ। ल अब अर्को क्राइटेरिया, EMB क्राइटेरिया अन्तर्गत नै त्यही PF टेबल, यसको लागि के रिक्वायर छ म यहाँ लेखिदिन्छु। यसको लागि के छ, EMB क्राइटेरियाको लागि रिक्वायर आवश्यक के छ, रिक्वायर PF टेबल। PF टेबल आवश्यक पर्छ। ल यो क्राइटेरियाको डिसिजनको लागि यदि दिएको छैन भने हामीले PF टेबल क्यालकुलेट गरेर कन्स्ट्रक्ट गर्छौँ। बुझ्नुभयो? छ भने ओके, छैन भने कम्प्युट गर्छौँ, जस्तै अघि गरिसक्यौँ, होइन? ल अब त्यसपछि यो तर EOL को लागि हामीलाई रिग्रेट टेबल चाहिन्छ, त्यति मात्र फरक छ। EOL को लागि रिग्रेट टेबल चाहिन्छ। ल अर्को टर्म छ तपाईँको, अर्को टर्म छ EPPI। EPPI अर्को टर्म छ, यसको फुल फर्मले हेर्नुहोस् त। EPPI भनेको, EPPI भन्ने क्वेसन सोधिन्छ। EPPI को फुल फर्म छ एक्सपेक्टेड प्रॉफिट विथ एक्सपेक्टेड, E भनेको एक्सपेक्टेड, P भनेको प्रॉफिट विथ पर्फेक्ट इन्फर्मेसन, विथ पर्फेक्ट इन्फर्मेसन भयो। एउटा कुरा भन्नुहोस् त, पर्फेक्ट इन्फर्मेसन छ, जस्तै तपाईँको यो बाइकको डिलरसिप छ ल, र तपाईँको अग्रिम बुकिङ भइसकेको छ, यो अर्को महिनाको लागि, आउने मन्थको लागि अग्रिम बुकिङ भइसकेको छ 2000 वटा बाइक बुकिङ बुझ्नुभयो नि, सबैले एडभान्स दिइसकेको छ। त तपाईँले स्टकमा कति ल्याउनुहुन्छ अर्को महिनाको लागि? तपाईँको बुकिङ भइसकेको छ भनेपछि डिमान्ड कति भइसकेको छ नेक्स्ट मन्थको लागि? अहिले नै 2000 वटा युनिट। भनेपछि स्टकमा कति ल्याउनुहुन्छ अर्को महिनाको लागि? तपाईँले स्टकमा कति ल्याउनुहुन्छ? कम्पनीबाट कतिवटा बाइक झिकाउनुहुन्छ अर्को नेक्स्ट मन्थको लागि? भन्न सक्नुहुन्छ? अर्को महिनाको लागि 2000 वटा बाइक लिने, किनभने 2000 वटा बुकिङ भइसकेको छ। स्टक र डिमान्ड बराबर हो, पर्फेक्ट इन्फर्मेसन हुँदा। अग्रिम बुकिङ भन्नुको अर्थ स्टकको डिमान्डको बारेमा हामीलाई अलरेडी थाहा पाइसक्यौँ, स्टक भन्नु राख्नुभन्दा अगाडि थाहा पाइसक्यौँ डिमान्ड।
पर्फेक्ट इन्फर्मेसन आइसक्यो हाम्रो डिमान्डको बारेमा। त्यस्तो अवस्थामा के हुन्छ, स्टक र डिमान्ड बराबर भइदिन्छ। जति डिमान्ड हुन्छ त्यति चाहिँ हामीले त्यति स्टकमा राख्छौँ र बाँडिदिन्छौँ, जतिमा डिमान्ड आएको छ तिनीहरूलाई सेल गरिदिन्छौँ। त यस्तो केसको यस्तो यस्तो केसमा जुन यो केसमा जति प्रफिट भएको हुन्छ नि, प्राप्त भएको हुन्छ नि, एभरेज प्रफिट हो, त्यसलाई भन्छ इपिपिआई। एक्सपेक्टेड प्रफिट भनेको एभरेज प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन है। स्टकमा 2000 हुनलाई त डिमान्ड पहिले 2000 हुनु पर्यो होइन, मैले अघि नै के भने, एउटा इक्जाम्पल, तपाईँको बाइकको डिलरसिप छ, नयाँ कुनै बाइकको, र बाइकको के भयो त एडभान्स बुकिङ भइसक्यो। अब मानौँ कुनै महिनाको लागि, अर्को आगामी 1 मन्थको लागि तपाईँको एडभान्स बुकिङ भइसकेको छ 2000 बाइक। अब आगामी अर्को नेक्स्ट मन्थको लागि तपाईँले कतिवटा बाइक त्यहाँनिर कम्पनीबाट गर्नुहुन्छ, इम्पोर्ट गराउनुहुन्छ, कतिवटा बाइक त 2000 वटा। स्टक इक्वल टु डिमान्ड। त यस्तो किन 2000 वटा? त पर्फेक्ट इन्फर्मेसन छ तपाईँसँग के को बारेमा, डिमान्डको। तपाईँले एडभान्स पनि पाइसक्नु भएको छ डिमान्डको, स्योर भयो नि। त्यही भएर पर्फेक्ट इन्फर्मेसन भएको अवस्थामा एभरेज प्रफिट क्यालकुलेसनको पर्फेक्ट इन्फर्मेसन यो भयो है। त पर्फेक्ट इन्फर्मेसनको गेममा इपिपिआई भनेको पर्फेक्ट इन्फर्मेसनमा भएको बेलाको एभरेज प्रफिट हो है। एक्सपेक्टेड प्रफिट भनेको एभरेज प्रफिट। त यसको फर्मुला छ समेसन डायगोनल पे अफ। डायगोनलमा सबभन्दा म्याक्सिमम हुन्छ नि। अघि नै हामीले जब पे अफ टेबल क्यालकुलेसन गरेर हेऱ्यौँ, त्यहाँ म्याक्सिमम पे अफ त सबैमा डायगोनलमै हुन्थ्यो। एकचोटि यदि तपाईँले डाउट छ भने एकचोटि पे अफ टेबल हेर्नुहोस् त, डायगोनलमा यसरी सबै सेलको म्याक्सिमम पे अफ त्यही छ, डायगोनलमै हुन्छ है। डायगोनल पे अफ इन्टु त्यसकै प्रोबाबिलिटी फर यति भएपछि पुग्यो। ल इपिपिआई यसको आन्सरले के दिन्छ? पर्फेक्ट इन्फर्मेसन भएको अवस्थाको म्याक्सिमम प्रफिट दिन्छ। ल अर्को छ इभिपिआई। अर्को क्वेसन सोधिन्छ इभिपिआई। इभिपिआई यो भनेको यसको फुल फर्म, इभिपिआई को फुल फर्म छ, इभिपिआई को फुल फर्म छ एक्सपेक्टेड भ्यालु विथ पर्फेक्ट इन्फर्मेसन। एक्सपेक्टेड भ्यालु विथ पर्फेक्ट इन्फर्मेसन अर्थात् यसको क्यालकुलेसन गर्ने फर्मुला हेर्नुहोस् त। इभिपिआई भनेको इपिपिआई म्याक्सिमम प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन माइनस म्याक्सिमम प्रफिट इएमभी। इएमभी भनेको पर्फेक्ट इन्फर्मेसन नभएको अवस्थामा, जेनरल अवस्थाको एभरेज प्रफिट। यो पर्फेक्ट इन्फर्मेसन भएको अवस्थाको एभरेज प्रफिट र म्याक्सिमम इएमभी बीचको जुन फरक छ नि, यो भयो पर्फेक्ट इन्फर्मेसन भएको अवस्थाको प्रफिट, यो भयो पर्फेक्ट इन्फर्मेसन नभएको अवस्थाको म्याक्सिमम प्रफिट। त पर्फेक्ट इन्फर्मेसन हुनु र नहुनुमा कतिको अन्तर छ? यतिको अन्तर छ। इभिपिआई के को अन्तर भयो? पर्फेक्ट इन्फर्मेसन हुनु र नहुनेमा कति अन्तर छ, त्यो इभिपिआईले क्यालकुलेट गर्छ है त। सर प्रोबेबिलिटी दिएकै हुन्छ कि निकाल्नु पर्छ? प्रोबाबिलिटी हेर्नुहोस् त, हरेक क्वेसनमा प्रोबाबिलिटी दिएकै हुन्छ र कुनैमा क्यालकुलेट गर्नुपर्ने पनि हुनसक्छ। म तपाईँलाई क्वेसन सेयर गर्छु, यो यसको आधारको क्वेसन्सहरू प्रोबाबिलिटी पक्कै पनि दिएकै हुन्छ। हेर्नुहोस् क्वेसन नम्बर यो 14 को हेर्नुहोस् त, 14 मा हेर्नुहोस् त, 14 मा पनि छ। क्वेसन नम्बर 15 मा हेर्नुहोस् त, 15 मा पनि छ। क्वेसन नम्बर 16 मा हेर्नुहोस् त, 16 मा पनि छ। भनेपछि अब नेक्स्ट क्लासमा यही तीनवटा क्राइटेरिया अन्तर्गतको हामीले सल्युसन गर्छौँ। त अब हेर्नुहोस्, आजको लागि ल आज हामी क्लास अब यहीँ इन्ड गर्दैछौँ। अब नेक्स्ट क्लासमा यसको सल्युसन पछि नेक्स्ट कन्टिन्यू गर्छौँ। हस् त, बाई बाई।